सर नमस्कार हार्दिक स्वागत धन्यवाद तपाईँको टिमलाई राजनीतिमा रहनेहरू राजनीतिमा गर्नेहरूले आफू वरिपरि के बिचौलिया राखेर मुलुक सञ्चालन गरेका हुन्छन् अथवा बिचौलियाले राजनीतिज्ञहरूलाई प्रभावित पारेका हुने हो हेर्नुहोस् मेरो अनुमानमा है म रङ हुन चाहन्छु अब जति जा पनि चाहिँ मन्त्रीको छेउछाउमा हुन्छन् चाहे त्यो पार्टी कार्यकर्ताकै नाममा हुन्छन् चाहे परिवारको नाममा हुन्छन् ती सबै बिचौलिया हुन् हजुर ती सबैले चाहिँ त्यो नेतालाई अपवाद केही होला पैसा उठाउने काम गर्छन् त्यो काम गर बिचौलियाको धन्दामा चाहिँ नेताको श्रीमती नै संलग्न हुने छोरा संलग्न हुने अथवा संलग्न गराइन्छ के हो यो अब हेर्नु हाम्रो राजकाजमा चाहिँ आजकल भ्रष्टाचारमा संलग्न भ्रष्टाचार अब सामाजिक चाहिँ यो चाहिँ रूपले चाहिँ बहिष्कृत कुरा या चाहिँ सामाजिक रूपले अब यसलाई चाहिँ छिछिर दूर दुर गर्ने कुरा रहेन भ्रष्टाचार अब नेपालमा सर्वस्वीकार्य भइसक्यो अब काठमाडौँमा जसले चाहिँ पैसा कमायो त्यसैको चाहिँ सामाजिक प्रतिष्ठा पनि माथि पारिवारिक प्रतिष्ठा पनि माथि लिगल साइडबाट पैसा कमाएर र चाहिँ अगाडि बढ्ने परिवारहरूलाई चाहिँ परिवारले पनि दुध कार्न थालेको हो कि जस्तो भइसक्यो अब अहिले चाहिँ जसै गरी पनि पैसा कमाऊ र चाहिँ परिवारलाई पनि भौतिक सुख सुविधा देऊ अब कोही यहाँ चाहिँ गान्धी बिपी गणेश गणेशमानजी या चाहिँ कृष्णप्रसाद भट्टराईका अनुयायी रहेनन् वास्तवमा एउटा चाहिँ खाँचो पनि छ समाधान भन्नाले अब समाधान पनि सँगसँगै आउँछ नेपालमा यो लेभलको भ्रष्टाचारको उद्गम उद्गम स्थलहरू र यसले फिजाएको संस्कृति र नयाँ सभ्यता जुन चाहिँ अत्यन्तै खराब छ यसको बारेमा गम्भीर अध्ययन र अनुसन्धानको खाँचो छ जबसम्म यसको प्याथोलोजी टेस्ट चाहिँ ठिक ढङ्गले गरिँदैन प्याथोलोजी अफ करप्सन भन्ने किताब मैले केही वर्ष अगाडि चाहिँ चाहिँ पढेको थिएँ बडो फेमस बुक थियो त्यसले पनि के भन्छ भने व्यक्तिसँग भएको चाहिँ अस्मित चाहिँ तजबिजी अधिकार होइन नेपालमा व्यक्तिसँग भएको अस्मित तजबिजी अधिकार मैले आफूले अनुभव गरेको एउटा सानो एक्जाम्पल दिउँ म कतैबाट चाहिँ त्यहाँ आएको थिएँ इन्टरनेसनल एयरपोर्टमा हजुर सायद युरोपबाट आएको थिएँ के अरे केही वर्ष अगाडिको कुरा हो त्यहाँ त्यही चिजको लागि त्यही चिज भनौँ एउटा टेलिभिजन छुटाउनको लागि चाहिँ त्यहाँ भएको एउटा चाहिँ सामान्य कर्मचारीले आफूले चिनेको छ भने त्यसले त्यसलाई चाहिँ र जानुस् भनेर छोडिदियो न ग्रिन न ग्रिन च्यानलमा चेकिङ हुन्छ न प्रहरीको चेकिङ हुन्छ न के हुन्छ त्यहीँ चाहिँ अर्को एउटा त्यसको कहीँ पनि चाहिँ त्यहाँ चिन्जान छैन भने त्यसले त्यो त्यहाँ चाहिँ कस्टम तिरेर त्यसले ल्याउनै नसक्ने स्थिति थियो मैले त्यस्तो किन अवस्था थियो भनेर भनेर मैले यसो त्यसलाई चाहिँ बुझ्न खोज्दाखेरि त्यहाँ काम गर्ने त्यो कस्टम्सका कर्मचारीहरूको तजबिजी अधिकार चाहिँ अत्यन्तै धेरै तस्बिजी अधिकार यति धेरै छ चाहिँ नेपालको कर्मचारी तन्त्रमा तर तिनीहरूको के छ भनेर भन्दाखेरि चाहिँ उनीहरूको एकाउन्टेबिलिटी छैन तस्बिजी अधिकार हुने र उत्तरदायित्व के पनि नहुने अनि त्यो भनेको चाहिँ त्यो इज इक्वल टु सी भन्थ्यो क्या डिस्क्रिसनरी पावर प्लस एकाउन्टेबिलिटी होइन र यो करप्सनको चाहिँ चक्र चाहिँ यसरी चल्छ अरे तपाईँसँग चाहिँ राज्यले असीमित अधिकार दिएको छ तपाईँ कसैप्रति उत्तरदायी हुनुहुन्न तपाईँले जे गरे पनि हुन्छ र त्यो भनेको करप्सनको मुहानो भन्थ्यो नेपालमा अब अहिले हेर्नुहोस् न अहिले सबैमा चाहिँ इच्छा कसले राखो भन्दा एउटा पोलिटिकल लिडर हिजोकोले राख्यो होला त्यो भनेको मन्त्री मात्रै मिलेर त यहाँ काम हुन सकेको छैन नि यसको सबैभन्दा ढाँचा तयार भएको छ चाहिँ कोबाट भएर भन्दाखेरि चाहिँ त्यो के पन्थी भन्नेको चाहिँ संयोजकत्व बालकृष्ण पन्थी बालकृष्ण पन्थीको कमिटीले त्यो रिपोर्ट बनाएको छ होइन त्यो रिपोर्टलाई चाहिँ तत्कालीन गृह सचिवले चाहिँ उठापटक गरेको छ के पाण्डे भन्ने पाण्डे नारायण पाण्डे भन्ने यो सबै टेक्निकल जबहरूमा चाहिँ फेरि कर्मचारी इन्भल्भ छन् नि आइडियामा र अपरेसन लेभलमा बरु चाहिँ के छ भने आदेशको लेभलमा पोलिटिकल मान्छे देखिन्छ होइन तर त्यसलाई चाहिँ कार्यान्वयन गर्ने र त्यसलाई साँच्चै नै त्यसलाई चाहिँ अधिकार सम्पन्न बनाउने त्यसलाई चाहिँ त्यसको भारलाई चाहिँ वैधानिकता प्रदान गर्ने काम त सचिवले गरेको छ कार्यदलको सदस्यहरूले गरेका छन् होइन त्यसमा ते चाहिँ त्यो राजनीतिज्ञहरूको मिले मात्र नभइकन त उनीहरूले कर्मचारीले मात्र त्यो लेभलको काम त सम्भवै छैन नि राजनीतिज्ञहरू त लिडरै भए उनीहरूले त लिड गरेहरूलाई लिड गर्ने त चाहिँ मैले भनिहालेँ गृहमन्त्री भए होइन अझ अझ मलाई थाहा छैन मलाई यस्तो गृहमन्त्री थिए भने कि यो कुरो प्राइम मिनिस्टरलाई थाहा हुँदैन हो यही प्रश्न बाहिर उब्जिरहेको छ हिजो बुढी गण्डकीमा तिन तिन अर्ब खानी देशका तिनजना पूर्व प्रधानमन्त्रीले बाँडेर खायो भनेर देशको पूर्व प्रधानमन्त्री अर्को एकजनाले चाहिँ खोलेको तथ्य हो भने यस्तो कुरोहरूमा यत्तिको लेभलको भ्रष्टाचारमा के देशको पूर्व प्रधानमन्त्रीहरूलाई अथवा भनौँ उहाँहरूका अझ नजिकका चाहिँ व्यक्तिहरू अझ भनौँ अर्धाङ्गिनी नै जोडिएको छ भनेर बाहिर सामाजिक सञ्जालतिर सर्वत्र चर्चा छ चा। प्रहरी त्यसको नेक्सस कतातिर छ भनेर खोजिरहेको छ भन्ने कोणबाट जुन आइरहेको छ के छैन होला र छैन भनेदेखि उहाँहरूका जुन खालका अभिव्यक्तिहरू पछिल्ला दिनमा सुनिरहनु भएको छ हेर्नु पनि भएको होला जुन टिकट पाउने केही अगाडिका चाहिँ भिडियोहरू पनि सार्वजनिक भएका पनि थिए त्यो लेभलको जुन खालको भिडियो पनि हेर्दाखेरि चाहिँ <laughs> कस्तो अनुभूति भयो यहाँलाई अब तर यो अब चाहिँ यो यति अहिलेको यो भ्रष्टाचारको साइजभन्दा तपाईँले भन्नुभयो बुढीगण के अरे बुढी गण्डकी होइन कैय भ्रष्टाचारका साइजहरू योभन्दा धेरै ठुलो छन् त्यसमा सबैको मिलोमिठो छ सबैको भन्दा जनताको छैन यी नेताहरूको चाहिँ छ छ डह्रो किसिमले छ फेरि अरबौँ अरब खाएका छन् तर त्यो कुरा चाहिँ यसरी किन उठेन जसरी यो उठिरहेछ भन्दा त्यो कुरोमा अर्को थर्ड कन्ट्री त्यति इन्भल्भ थिएन जस्तो यहाँ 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 चाहिँ कुनै पनि किसिमको वैदेशिक सहयोग या ऋणबाट कुनै हाइड्रो पावर हुन्छ भने यो कसलाई थाहा छैन त्यसका त्यसमा चाहिँ एडिबीदेखि लिएर वर्ल्ड ब्याङ्कदेखि लिएर यहाँका पोलिटिसियनदेखि लिएर ब्युरोक्रेट्सदेखि लिएर सबैले आफ्नो हात सेक्छन् होइन यहाँको mm कन्सल्ट्यान्टहरू -hmm कम घु घुसिया छन् होइन यो विदेशबाट कन्सल्ट्यान्टको रूपमा आएकाहरूको ए वर्ल्ड ब्याङ्कमा काम मतलब कुनै पनि हाइड्रो पावर त्यहाँ कुनै पनि के छ भन्दाखेरि चाहिँ कुनै चाहिँ ऋणमा आएको पैसा नेपाली जनताले त अहिले चाहिँ भनौँ न लोन तिर्नुपर्छ नि होइन कत्रो चाहिँ मलाई लाग्छ पचास अरबभन्दा प्लस होला सा, सा महिनाको के अरे सरी सालको हरेक सालमा त्यति तिर्नुपर्छ ती ती सा। बजेटमा त्यो छुट्याएको हुन्छ यो भ्रष्टाचारको साइज अहिलेको साइज चाहिँ नेपालमा जुन तहको भ्रष्टाचार छ त्यो धेरै सानो हो तर यसले दिएको चाहिँ प्रभाव र यसको यो जुन यो जुन आलोकमा चाहिँ यसको चाहिँ भ्रष्टाचारको चाहिँ यसले चाहिँ धाराहरू समेटेको छ विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यहाँदेखि लिएर अमेरिकासम्म युरोपसम्म अब त्यहाँ त को को पठायो को को पठायो भन्ने छ अमेरिकाले आज नेपालीहरूले ने भुटानीहरूको नाममा चाहिँ आतङ्ककारी पठाएन भनेर कसरी चाहिँ उसले चाहिँ अब ढुक्क हुनसक्छ कसरी ढुक्क हुनसक्छ आज युरोपियन कन्ट्रीहरूले होइन कसरी ढुक्क सक्छ कि के छ भन्दाखेरि चाहिँ नेपालबाट गएका भुटानी शरणार्थीहरू चाहिँ चाइनिज चाहिँ जासुस होइनन् भनेर uh -huh. कसरी चाहिँ भन ढुक्क हुन सक्ने किनभने ढुक्क हुने, हुने एउटा निकाय भनेको राज्य हो नि राज्यप्रति विश्वास गरेर रा उसले नेपालसँग हरेक कुरा डिल गर्छ आर्थिक राजनीतिक सामाजिक सांस्कृतिक डिल गर्छ सा। त्यसै कारणले अब यसमा धेरै तर्क वितर्क नगरीकरण ती हिजो जो, जो सङ्ग्रह थिए या जो समातिए प्रत्यक्ष संर नभएर तर मेरो विचारमा अप्रत्यक्ष रूपमा त यसमा चाहिँ प्रधानमन्त्रीको जानकारी त निश्चित हुनुपर्छ कुन तहको जानकारी थियो त्यसमा लेनदेन थियो कि थिएन त्यो होइन अगर थिएन जानकारी भने पनि त्यो प्रधानमन्त्री असक्षम हो केपी शर्मा ओलीले भन्नुभएको छ त दुई हजार बाह्रदेखि रहेछ चा, चार सय व्यक्ति यिनीहरूले पठाइसकेका रहेछन् अझ जेठ चार गते म खुलासा गर्छु त्यो जानकारी नगर्ने यति भन्नुभयो होला प्रधान, प्रधानमन्त्रीको पदमा पटक पटक जाने मान्छेले खुलासा गर्ने हो कि हिजो आफू प्रधानमन्त्री हुँदाखेरि तिनीहरूलाई समातेर कानुनको कटघरामा ल्याएर जेल हाल्ने हो यसबिचमा त सबभन्दा लामो समय थिर किसिमले प्रधानमन्त्रीको पदमा त केपी ओली बस्नुभएको छ नि अनि उहाँले त्यो साढे तिन वर्ष प्राइम मिनिस्टर हुँदाखेरि आ, यो यत्रो जघन्य अपराध त चाहिँ अगाडि बढिरहेकै रहेछ नि होइन बढिरहेको रहेछ यो मात्रै होइन यस्ता अनेकन अपराधहरू अगाडि बढिरहेका थिए त्यो कुनै पनि अपराधलाई चाहिँ किन चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो त क्राइम हो नि होइन त्यो त इन्टरनेसनल क्राइमको रूपमा त्यसलाई अहिले लिइन्छ होइन त्यो इन्टरनेसनल क्राइम नेपालको राज्य सत्ताबाट भइरहेको छ भने त्यसको चाहिँ छिनोफानो गरेर एउटा देशको चाहिँ चाहिँ भनौँ न देशमा भइरहेका चाहिँ व्यथिथिलाई चाहिँ ट्र्याकमा ल्याउने तिनीहरूलाई सजाय दिने काम त उहाँकै थियो नि उहाँ पनि असक्षम साबित हुनुभएको छ नि राजकाज चलाउनलाई उहाँको बेलामा भ्रष्टाचारका कुनै पनि एउटा पनि चाहिँ कुराहरू कसैले पनि किन गर्दैन नेपालमा शेरबहादुर देवमा ने ने भ्रष्टाचारको कुखुरा किन सुन्न चाहँदैनन् र उनको पालामा एउटा पनि भ्रष्टाचारी चाहिँ कुनै पनि केस चाहिँ किन हुँदैन मलाई केही वर्ष अगाडि पाँच सातवटा मैले चाहिँ अटोबायोग्राफी पढ्ने मौका पाएँ क्या भूतपूर्व चाहिँ के अरे सैनिक सम्वाद सचिवालयको सेनाको विवेक शाहको किताब पढेँ अनि अच्युत खरेलको किताब पढेँ सूर्यनाथ उपाध्यायको किताब पढेँ सुशीला कार्कीको किताब पढेँ थुप्रै ब्युरोक्रेट्सहरूको किताब पढेँ उनीहरूले महान काम र महान कृति यो देशमा गरेर गएको चाहिँ त्यहाँ चाहिँ क्लेम गरेका छन् आफूले सबै चाहिँ ठाउँ ठाउँमा बस्नेहरूले महान काम र त्यस्तै पोलिटिसियनहरूको पनि पढाएको छु मैले कैयन पोलिटिसियनहरूले यसबिचमा चाहिँ आफ्नो जीवनी लेखेका छन् होइन धेरै लेखेका छन् गिरिजाप्रसाद कोइरालाको आएको छ कृष्ण प्रसाद भट्टराईको आएको छ गणेश मानजीको त राजकाणमा बस्नुभएको छैन आन्दोलनकै आएको छ कैयन मानिसहरूको चाहिँ चा। राजनीतिक शासक र प्रशासकहरूको पढेँ हरेकले चाहिँ जसरी अहिले आजको अहिलेको मितिमा चाहिँ माधव नेपालले आफू आफूले गरेको महान कार्यको आफै बढाइ गर्नुहुन्छ उच्च आवाजमा होइन uh, मलाई चाहिँ त्यो लाज पनि लाग्छ फेरि त्यो सुन्दाखेरि पनि कहिले काहीँ चाहिँ त्यस्तो त कसैले गर्दैन आफ्नो कामको बढाइ आफै उहाँको कामको बढाइ गर्ने मान्छे नै अरू कोही छैन उहाँ मात्रै हुनुहुन्छ तर त्यो सबै चाहिँ बायोग्राफीहरू पढ्दाखेरि मलाई चाहिँ के लाग्यो भने यो देशमा सबै व्यक्ति चाहिँ कुशल हजुर शासक पनि प्रशासक पनि तर जनता चाहिँ गरिन् त्रुटि कहाँ छ त या त त्यो पुस्तक पढ्ने हामी जस्तो मानिस चाहिँ बेकाुफ हौँ हजुर या त्यस्तो त्यो पुस्तक लेख्ने मानिसहरू चाहिँ त्यो एउटा आत्मरतिमा रमाएका छन् होइन उनीहरूको आ उनीहरूलाई चाहिँ अति नै चाहिँ अति नै आत्म प्रशंसामा चाहिँ आफूलाई उच्च सिंहासनमा राखेका छन् <laughs> होइन अन्यथा के छ भन्दाखेरि चाहिँ ती पुस्तकहरू पढ्दाखेरि आएको सन्देश र हिँड्दा डुल्दा गाउँघरमा घरमा सहरमा देखिने नेपालको चाहिँ अवस्था त अत्यन्तै चाहिँ फरक छ नि त के त्यो सबै त्यो दोष चाहिँ शासकले प्रशासकलाई दिने प्रशासकले शासकलाई दिने यो पनि एउटा चाहिँ खेल चलिरहेको छ अहिले mm -hmm. चाहिँ उसले अच्युत खरेलले भन्नु पऱ्यो भने तत्कालीन गृहमन्त्री र चाहिँ प्राइम मिनिस्टरलाई चाहिँ दोष लगाइदिए हुन्छ होइन एउटा कुरो चाहिँ अहिले यो भुटानी शरणार्थी प्रकरणमा जुन तस्करी भएको छ मानव तस्करी यसले एउटा कुरो चाहिँ के थाहा भइरहेको छ भने बुझिरहेको छ भने Uh, अलिकति पुलिस प्रशासनलाई अन्तर्राष्ट्रिय समुदायको सपोर्ट हुने हो भने जस्तो अहिले सपोर्ट भएको छ मलाई लाग्छ अहिले यो भ्रष्टाचारको केस पुलिसको मात्रै चाहिँ रहरले यो खुलेको होइन ना। <laughs> या नारायण काजीको त अलिकति यसमा पोजिटिभ स्ट्यान्डै छ होइन <laughs> मैले त उहाँलाई धन्यवाद पनि दिएँ हजुर है हजुर तपाईँको यो कार्यको लागि तपाईँलाई चाहिँ धन्यवाद छ भनेर मैले उहाँलाई नि भने भेटेरै धन्यवाद दिनुभयो या फोनबाट हजुर फोनबाट अनि उहाँले त्यसलाई चाहिँ धन्यवाद भन्नुभयो होइन म चाहिँ यसमा म अगाडि मा नै बढ्छु भने जस्तो उहाँको चाहिँ थियो जे होस् त्यो उहाँमा त्यो आत्मविश्वास के थियो भने अब यो चाहिँ म गर्छु भन्ने त कहिलेकाहीँ यस्तो चाहिँ सन्की अर्ध पागलहरू नेपालको सत्तामा चाहिँ आइपुगिहाल्छन् जो सेटिङलाई मन पराउँदैनन् होइन जो लेनदेन र भागभन्डासँग घृणा गर्छन् यस्तो यदाकदा नेपालको राजनीतिमा यो देखिन्छ र त्यस्तोलाई चाहिँ के छ भन्दाखेरि चाहिँ नर्मल मान्छे भनिँदैन नेपालमा नेपालमा के छ भन्दाखेरि चाहिँ एउटा बडो चलन चल्तीको चाहिँ शब्द थियो यो धेरै अगाडिदेखि नै मैले नेपालको राजकाजमा सु सुनेको अलिकति व्यवहारिक बन्नुपर्छ भनेर भन्थ्यो अलिकति व्यवहारिक बन्नुपर्छ भनेर भनेको चाहिँ लेनदेनमा चाहिँ लाग्नुपर्छ यो यस्तै हो थर्ड वर्ल्ड कन्ट्री घुस खानुपर्छ भनेको हो त्यो होइन अलिकति व्यावहारिक नबन्ने अलिकति अडियल अलिकति सिद्धान्तनिष्ठ अलिकति अविचलित अलिकति इन्स्टिच्युसनलाई चाहिँ भनौँ न मोरल भ्यालुले चलाउन सक्ने खालको एकाधजना मान्छे आए भने पनि नेपाल चेन्ज हुन्छ चेन्ज गर्न सकिन्छ <laughs> भन्ने कुरा चाहिँ आज आज अहिले अलिकति अलिकति भए पनि नेपाली जनतालाई चाहिँ भनौँ न अचानक अहिले चाहिँ किन चाहिँ नारायण काजी श्रेष्ठलाई चाहिँ मान्छेले वा वाह गर्नु सकेको होइन एक ढङ्गको छ नि होइन म त मैले त भन्ने गरेछु हिजो अस्ति पनि कता कुन टेलिभिजनमा भनेको थिएँ मैले साथीभाइको बिचमा त भन्थेँ काङ्ग्रेस एमआलए र माओवादीहरूको गुडलक हो यो गुडलक के भने अहिले यतिखेर गृहमन्त्री रवि लामिन छाने भएर यही कुरा गरेको भए नेपालको राजनीतिमा एउटै पार्टीको वर्चस्व हुन्थ्यो एउटै युवा समूहको वर्चस्व हुन्थ्यो एउटै होल युवाहरू यतिखेर लाखौँको सङ्ख्यामा सडकमा आइसक्थे त अहिले काङ्ग्रेस माओवादी र रे, एमआलएलाई रेस्क्यु गर्ने काम पोलिटिकल रेस्क्यु यी त डुब्दै थिए होइन लक्कीली के भयो भन्दाखेरि चाहिँ माओवादी पार्टीको त्यो वेब छैन अहिले व्यक्तिगत रूपमा नारायण काजी श्रेष्ठको चाहिँ एउटा इमेज चाहिँ माथि गएको छ तर ख्याल गर्नुहोस् माओवादी पार्टीको चाहिँ इमेज माथि गएको छैन यत्रो भइसक्दा पनि अहिले पनि चाहिँ त्यो अहिलेको प्राइम मिनिस्टरको इमेज पनि माथि जान सकेको छ मन्त्रीको इमेज माथिएको छ हजुर होइन किनभने हिजोको दिनमा पुष्पकमल दाहालको परिवार पनि र आजको दिनमा पनि त्यही लेभलमाबाट सक्रिय छ जुन लेभलबाट चाहिँ अहिले चाहिँ म अहिले पोलिएका डामिएका मन्त्रीका परिवारहरू चाहिँ सक्रिय थिए असंवैधानिक किसिमले यो देशलाई रुल गर्नको लागि तपाईँ हाम्रो चाहिँ रिपब्लिक नेपालमाथि चाहिँ रुल गर्नको लागि हिजोको दिनमा र आज पनि त्यसै कारणले तपाईँको यो टेलिभिजन मार्फतबाट म मा वार्निङ मा पनि के गर्छु भने पुष्पकमल दाहालजीलाई एउटा ठुलो अवसर आएको छ अहिले प्रधानमन्त्रीको रूपमा होइन तर उहाँमाथि यो आरोप छ कि चाहिँ उहाँ पनि उहाँको छेउछाउमा असंवैधानिक केन्द्रहरूले राजका चलाइरहेका छन् पोस्टिङ गरिरहेका छन् पैसा उठाइरहेका छन् होइन उहाँले आफ्नो परिवारलाई थानकोमा राख्नुपर्छ था। नभए थान्कोमा राख्न नसक्दाखेरि था। के हुँदो रहेछ भन्नुहोस् त आज विज्ञप्ति निकाल्दै हिँड्नु परेको छ आर्जु राणाले आर्जु राणाको नेपालको लोकतान्त्रिक आन्दोलनमा मात्रै होइन ठिक छ आन्दोलनमा नलाग्नु कुनै ठुलो कुरो होइन होइन त्यो चाहिँ तर नेपाली काङ्ग्रेसले यत्रो अवसर दिँदाखेरि पनि आज किन यत्रो बदनामी छ आज किन आजको दिनमा आर्जु राणाप्रति स अस्सी पर्सेन्ट काङ्ग्रेसहरू एट्याकिङ मुडमा छन् एट्याकिङ भनेको यो मान्छेले आएर यो महिलाले आएर काङ्ग्रेसमाथि चाहिँ धेरै ठुलो शासन गरिन् भन्छन् त्यो अस्सी नब्बे पर्सेन्ट काङ्ग्रेसको मुखमा चाहिँ आज चाहिँ यो चाहिँ कसिएर यो बोली सुनिन्छ हाम्रो पार्टी त चाहिँ एक दुईजना महिलाहरूले बर्बादै गरेर छोड्यो भन्छन् त्यसको लक्षण चाहिँ अस्तिको समानुपातिकमा राख्दाखेरि देखिसकेको थियो होइन ए दुई तिनजना महिलाहरूको नाम माथिबाट तल झार्नु परेको होइन अलिकति होइन त्यतिखेर एउटा वेब आएको थियो नि काङ्ग्रेसमा के गरेको यो माथि एक नम्बरमा आर्जु राणा दुई नम्बरमा मन्जु खाँड अनि यो शेरबहादुर र चाहिँ के अरे चाहिँ बालकृष्ण खाँडको बपुती हो यो पार्टी यिनीहरूको के कन्ट्रिब्युसन एउटा त्यो ढङ्गको कन्ट्रिब्युसन यो पनि एउटा छ नि सर जस्तो मन्जु खाँडको एउटा भिडियो यो बिचमा सार्वजनिक पनि भयो हजुरले त्यो हेर्नु पनि भयो होला मैले हेरेको छैन त्यो भिडियो मैले तपाईँलाई तपाईँलाई भन्नु मैले आजसम्म मेरो यो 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 चर्चा यो चर्चा भएको यो दुइटै चाहिँ महिलालाई मेरो आजसम्म आम्नै सामने यसरी बसेर मैले कुरा पनि गरेको छैन उहाँले संसदमा एक खालको अभिव्यक्ति पनि दिनुभयो होइन डक्टर आर्जु राणाले हामी महिलाले राजनीति गरेको देखि नसहने भन्ने कोणबाट त्यसमा डक्टर तोसिमा कार्कीको अर्को प्रतिक्रिया पनि गयो कि यहाँ महिला र पुरुषको विषय होइन लिङ्गको विषय होइन यहाँ त भ्रष्टाचारको विषय हो भन्ने कोणबाट एउटा भिडियो भएर संसारका थुप्रै चाहिँ राजनीतिक चाहिँ सभ्यताहरू मानवीय सभ्यताहरू हजुर पुरुष पुरुषहरूले युद्ध लडेर मात्रै सिद्धिएका छैनन् हजुर पुरुषहरूले युद्ध लडेर र विभत्सतापूर्वक चाहिँ युद्ध लडेर सिद्धिएका त छन् नै हजुर थप महिलाहरूको अनावश्यक अति महत्त्वकाङ्क्षा हजुर फेरि म यो भनिरहँदाखेरि त्यो राजनीतिमा चाहिँ योगदान गरेको देन दिएको महिलाहरूको बारेमा म यो कुरा भनिरहेको छैन महिलाहरू राजनीतिमा आउनुपर्छ महिलाहरू राजनीतिमा चाहिँ महिलाहरूलाई राजनीतिमा चाहिँ अधिकारको रूपमा संवैधानिक व्यवस्था गर्नुपर्छ त्यो एकदम जायज कुरा छ तर महिलाहरूको भन्दैमा महिलाहरू भन्दैमा असंवैधानिक केन्द्र क्रिएट गर्न पाइँदैन महिला भन्दैमा चाहिँ भ्रष्टाचारबाट उन्मुक्ति पाइँदैन महिला भन् भन्दैमा चाहिँ के छ भन्दाखेरि चाहिँ सम्पूर्ण राजकाजमा हस्तक्षेप गरेर पोस्टिङ र चाहिँ सरुवा बढुवा पैसा खानु पाइँदैन नि हामीले त्यस्तो महिलाको राजनीतिमा कल्पना गरेको होइन नि हामीले त्यस्तो महिलाको राजनीतिमा कल्पना गरेको छ जसले महिला अधिकारको मात्रै होइन <laughs> दलित अधिकारको पनि कुरा गर्छ <laughs> दैले जसले के छ भन्दा मुलुकको कुशासनलाई शासनमा राख्नलाई ठिक गर्छ हामीले <laughs> आर्जु राणा र चाहिँ मन्जु खाँडहरूबाट चाहिँ त्यो एक्सपेक्ट गरेको थियौँ भने पनि त्यो त पुरा भएन नि उनीहरूले कुनै पनि दिन त्यसतर्फ चाहिँ कदम चालेको देखिएको छैन नि त्यो रिफर्ममा होइन यो पार्टमा जस्तो शैलजा पार आचार्यको योगदान एउटा कोणको थियो होला उहाँ डिप्रेसन डिप्रेसन अन्तिममा चाहिँ नि रहनुभयो यिनीहरूको तुलना नगर होइन होइन मैले तुलना गरेको होइन कि उहाँको जुन खालको इज्जत छ अहिले उहाँहरू जुन यो स्टेजमा हुनुहुन्छ देशको पाँचौँ पटक प्रधानमन्त्री भइसकेको प्रधान पूर्व प्रधानमन्त्रीको श्रीमती प्रशस्तै व्यापार बिजिनेसहरूमा चाहिँ नि हात हुन्छ आज यो देशमा एउटा आम नागरिकले पढाउन नसक्ने खालको चाहिँ नि स्कुल कलेजहरूमा चाहिँ उहाँहरूको लगानी हुन्छ अयन्य कैयन व्यापार व्यवसायहरूमा उहाँहरूको संलग्नता हुन्छ एक्सपोर्ट इम्पोर्टदेखि अब हालसालै त्यो गत वर्ष करको दायरा हेरफेरसम्ममा समेतको संलग्नताको पाठ हुन्छ यो राज्य भनेको केही अमुक व्यक्तिहरूको चाहिँ नि यो बपौतीको रूपमा चाहिँ बुझिन्छ अथवा के हो यो तपाईँले भन्दाखेरि अब अब मलाई एकदमै मलाई उद्देशित गरिसक्यो अर्को क्रान्ति चाहिँ कतिखेर होला र आफू सडकमा निस्क्यौँ भनेर त्यस्तो फिल हुन्छ म म हरेक आन्दोलनको चाहिँ एउटा चाहिँ सडकको चाहिँ साक्षी हुँ होइन म तेत्तिस सालमा बिपी कोइराला नेपाल प्रवेश गरेदेखिको छत्तिस साल ब्यालिस साल छ्यालिस साल बासठी त्रिसठी हरेकमा अब मेरो चाहिँ कहीँ न कहीँ केही न केही पसिना खुन या समय है कि सडकमा कि चाहिँ कस्टडीमा कि जेलमा बितेको छ mm -hmm. यो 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 भन्दाखेरि मलाई के थप अधिकार प्राप्त छ भने मैले त्यो त्यो चाहिँ त्यस्तो मेरो पृष्ठभूमिको शक्तिले म के भन्दछु भने मलाई अहिले तपाईँले जे जे भन्दै हुनुहुन्छ नि यो चाहिँ अब एकातिर चाहिँ ल मेकर छन् अर्कोतिर चाहिँ तिनीहरूले नै चाहिँ के छ भन्दाखेरि चाहिँ पब्लिक स्कुल बर्बाद गर्ने कानुन बनाउँछन् तिनीहरूले नै चाहिँ पब्लिक हेल्थ पोस्ट र चाहिँ हस्पिटल बर्बाद गर्छन् बर्बाद गर्ने नियतले नि सुनियोजित तरिकाले बर्बाद गर्छन् र अर्कोतिर चाहिँ मध्यम वर्गको लागि उच्च वर्गको लागि प्राइभेट स्कुल खोल्छन् म यो कुरामा त यति धेरै चाहिँ मैले चाहिँ लडाइँ मतलब मेरो झगडा भएको छ कम्युनिस्टहरूसँग हामी त्यस्तै एउटा कार्यदलमा पनि थियौँ हजुर होइन सरकारी कार्यदलले भन्न हुन्छ चा, त्यसमा चाहिँ हामीले प्रधानमन्त्री अर्थमन्त्रीहरूलाई चाहिँ ब्रिफिङ गर्नु पर्थ्यो होइन त्यो कार्यदलले रिपोर्ट पनि बनाएर दिएको छ त्यहाँ मैले चाहिँ त्यसको चाहिँ शिक्षा र स्वास्थ्यमा सुधारमा मैले चाहिँ मैले एउटै के लेखेको थिएँ भने नेपालमा सम्पूर्ण प्राइभेट स्कुल कलेजहरू चाहिँ र चाहिँ एकपल्टलाई र प्राइभेट हस्पिटलहरू बन्द गर्नुपर्छ भनेर लेखेको थिएँ कम्युनिस्टहरूले चाहिँ त्यसमा चाहिँ कम्युनिस्ट पृष्ठभूमिका प्रोफेसनल्सहरूले चाहिँ त्यसमा चाहिँ है त्यस्तो त लेख्न सकिँदैन यो सम्भव छैन भने मैले चाहिँ भनेको के भने के कारणले भनेको भने म त्यसलाई बिचमा ल्याउनु भनेर हामी डिबेटमै थियौँ त्यसलाई कसै गरी बिच्चमा ल्याउने भनेर चाहिँ हामी चाहिँ मैले चाहिँ एउटा ऱ्याडिकल पोस्टर राखेँ भने त्यसलाई त्यो बिचमा सन्तुलनमा आउन सक्छ भनेर हो कमसेकम जो मेम्बर अफ पार्लियामेन्ट छ होइन त्यसले त्यसले चाहिँ जो चाहिँ पोलिटिक्समा डाइरेक्ट चाहिँ कानुन बनाउने ठाउँमा छ त्यसले युलेन्स खोलेर बस्न मिल्छ त्यसले ब्याङ्क खोलेर बस्न मिल्छ ब्याङ्कको सेयर लिएर सर्वत्र के छ भने अहिले नेपालमा यो तिन तिन चार किसिमले मान्छेहरूले एकै ठाउँमा चाहिँ आफूलाई चाहिँ जगजगी गराएका छन् त्यसैले मैले के भन्ने गरेको छु भने नेपालमा दुई किसिमका मान्छे छन् आम नेपाली छन् जो झन्डै झन्डै चाहिँ नाइन्टी फाइभ पर्सेन्ट छन् तिनीहरूलाई राज्यसँग एक्सेस छैन तिनीहरूलाई राज्यले दान कृपा गरेर बाटो बनाइदिएला कहीँ कहीँ खानेपानी दिन्छु भन्ला त्यो राइट्सको रूपमा होइन त्यो चाहिँ मेरो कन्स्टिचुएन्सीमा मैले तल ल्याइदिएर मलाई भोलि भोट दे है भनेर चाहिँ त्यसरी लेनदेनको रूपमा त्यो पनि भएको छ त्यो तपाईँको नैसर्गिक अधिकारको रूपमा त्यो आएको छैन त्यो कृपाको रूपमा आएको छ कहीँ पनि चाहिँ के छ भन्दाखेरि खानेपानी दिँदाखेरि त्यो कृपाको रूपमा आएको छ कहीँ पनि बाटो बनाउँदा पनि त्यही आएको छ कहीँ पनि त्यो तपाईँलाई चाहिँ त्यसले गर्दा के भएको छ भने कहीँजन् ठुला प्रोजेक्टहरू अहिले काम नलाग्ने भएको छन् कृपाको रूपमा पोखरामा के भने पोखरावासीहरू तिमीहरू अन्तर्राष्ट्रिय एयरपोर्ट ल्याइदिन्छु गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट ल्याइदिन्छु भनेको छ त्यो के हो भने तिमीहरूलाई चाहिँ तिमीहरूको म ल्याइदिन्छु तिमीहरूको भोट चाहिँ मलाई दि हो भनेर भनेको होइन त्यसको चाहिँ जुन ढङ्गले चाहिँ त्यसको चाहिँ भनौँ न अब रिटर्न हेर्नु पर्थ्यो त्यसको चाहिँ कमर्सियली त्यो भाइबल छ कि छैन भने त्यो हेरिएन नि अरबौँ रुपियाँ त लगानी गरेँ तिन किसिमले त्यसमा चाहिँ फाइदा कमाए एउटा राजनीतिक फाइदा लिन खोजे अर्को कमिसनको फाइदा लिन फाइदा लिन खोजे होइन अर्को चाहिँ के छ भने फेरि आफ्नै इटाकेटी सिमेन्टीदेखि लिएर जुन बिचौलिया डन भनिन्छ नि ती सबैको चाहिँ बिक्री गर्ने चाहिँ ठाउँ पनि खोजेँ त्यसैले यो देशमा यति चाहिँ एउटा कुरा भनिरहनु पर्छ कि यो देश अहिले पनि तिन करोड नेपालीको भइसकेको छैन हजुर यहाँ राज्यमा पहुँच हुने पाँच पर्सेन्ट चाहिँ जो छ चा, सुविधा भोगी वर्ग राज्यमा उसको डाइरेक्ट एक्सेस छ उसले राज्यमा रातो किताब चाहिँ जुन चाहिँ बजेटको नाममा आउँछ त्यो पनि चेन्ज गर्न सक्छ जुन जनार्दन शर्माले गरे त्यहाँ लेख्नुपर्ने कर पनि चेन्ज गरिदिन सक्छन् होइन यो माओवादी पार्टी आएर त कमसेकम काङ्ग्रेस र एमआलएले गरेको व्यथितिलाई हटाएर अलिकति डाउन टु द पिपुललाई केही गर्छ कि भनेर चाहिँ भन्ने मलाई बडा आशा थियो कि हजुर मलाई थाहा थियो काङ्ग्रेस र एमआलएबाट अब यो देशको स्थिति र त्यो आम जनताको चाहिँ लागि चाहिँ सम्बोधन हुन सक्दैन त्यसको चिन्ता गर्न यिनीहरूले छोडिसकेका थिए र माओवादी एउटा आउँदाखेरि चाहिँ आशै लागेको तर काङ्ग्रेस र एमआलएलाई बिग्रिन एक दशक या डेढ दशक लाग्यो होला पुरै भ्रष्टाचारीबाट चाहिँ अपराधी हुनको लागि माओवादीलाई त एक दशक होइन कि एकै वर्षमा यिनीहरू भ्रष्टाचारीबाट अपराधी भए तपाईँ अर्थ मन्त्रालयको चाहिँ आजको जुन अवस्था छ देशको अर्थतन्त्रको जुन अवस्था छ यसमा चाहिँ माओवादीबाट गएका अर्थमन्त्रीहरूको सबैभन्दा ठुलो हात छ यो देशको यो आजको यो अवस्था ल्याउनुलाई यो बेरोजगारी हजुर यो राजस्वमा भएको यो चाहिँ कमी होइन यो के अरे के छ भन्दा बिचौलियाहरूको चाहिँ अर्थ मन्त्रालयमा बिगबिगी या राता चाहिए चाहिए यो र रातारात चाहिँ करको चाहिँ चाहिँ त्यो त्यो चाहिँ ऊ चाहिँ चेन्ज गर्ने कुराहरू पनि यी सारा कुराहरूमा व्यथितिमा आज प्रचण्डसँग यो प्रश्न छ तिम्रो मन्त्री जनार्दन शर्माको पालामा अर्थ मन्त्रालयमा छिरेर अमुक अमुक चाहिँ के छ भर भन्दाखेरि चाहिँ व्यापारी घरानाहरूलाई छुट दिएको छ तिमी यो यो कारणले चाहिँ आज मानव तस्करी भएको कारणले गर्दा ठिक छ बालकृष्ण खाँड त जेलमा छन् यसलाई चाहिँ ठिक ढङ्गले यो फर्स्ट प्राथमिकता हो यो पहिलो प्राथमिक यो भयो अब तेरो पनि उहाँको पनि हेर्छु भनेर यो पनि बेठिक तँ पनि बेठिक या यो पनि ठिक तँ पनि बेठिक भन्न पाइँदैन होइन अब के अरे चाहिँ त्यो उसमा शक्तिखोरमा राखेको चाहिँ लाई दिएको जुन पैसा छ उन्नाइस अरब रुपियाँ त्यो उन्नाइस अरब रुपियाँको पनि अब यो यो पनि खोज्नुपर्छ भनेर चाहिँ एमआरए नेताले भन्नुभएको छ केपी ओलीजीले माओवादीको वाइसिएलको अध्यक्षले भन्न थाल्नुभयो माओवादीको था। वाइसिएलको अध्यक्षले पनि भन्न थाल्नु होइन तर त्यो भनिरहँदाखेरि ठिक छ त्यो पनि गर्नुपर्छ तर त्यसको नाममा अहिले यसलाई चाहिँ डाइल्युटेड गर्न पाइँदैन यो फर्स्ट कम फर्स्ट कम यो तिन तिनवटा शीर्ष टाउके नेताहरू सुरुमा त एक दुई दिन केपी शर्मा ओली मात्र दौडा दौड गर्नुभयो पछि जब डक्टर आर्जु राणा साँढे दुई करोड भनेर अडियोहरू सार्वजनिक हुन थाले के शेरबहादुर देवा पनि त्यहाँ मिसिन थाल्नुभयो उहाँहरू तिनजना बस्ने गृहमन्त्री बोलाउने अनि भनिदिने बाहिर चाहिँ हामीले प्रहरी अनुसन्धानलाई चाहिँ डिस्टर्ब नगर्ने सहमति गऱ्यौँ के त्यो यो कस्तो खालको प्रहरी अनुसन्धानलाई डिस्टर्ब नगर्नु त उहाँहरूले नहिदिएर चाहिँ त्यो सबभन्दा ठुलो सहयोग हुन्छ आफ्नो घरमा चुप्पो लगाएर बस्ने वाइन खानेले वाइन खाने रक्सी खानेले रक्सी खाने अब टाउकोमा हात दिनेले टाउकोमा हात दिएर बस्ने हो त्यो यो तिनजनाले चाहिँ आजसम्म आज यत्रो वर्षदेखि म नेपालको राजनीतिलाई पैँतिस वर्षदेखि नजिकबाट हेर्दैछु यो तहको भेटघाट र यो तहको छटपट्टि मैले देखाएको थिइनँ होइन किन भन्दाखेरि चाहिँ यो पक्का छ कुनै न कुनै किसिमले चाहिँ यो तिनैजना डराएका छन् आज प्रधानमन्त्री भएर उनले उन्मुक्ति पाएका छन् म यो मान्दिनँ के के अरे चाहिँ पुष्पकमल पुष्पकमल दाहालले उनका कैयौँ भ्रष्टाचारका फाइलहरू छन् र उनको परिवार भ्रष्टाचारमा संलग्न छ भन्ने कुरा जसरी अहिले चाहिँ शेरबहादुर देउपा र उनको परिवारको नाम आइरहेको छ उनको परिवारको पनि त्यस्तै गरी आइरहेको छ त्यसबाट जोगिन कसरी जोगिन सक्छन् त साउथ अफ्रिकामा त्यत्रो सत्ताइस वर्ष बसे जेल बसेको नेल्सन मन्डेलालाई साथ दिने उसको बेनी मन्डेला हो के अरे नाम उसको श्रीमती भ्रष्टाचारको केसमा परिन उनले उनलाई डिभोर्स दिए डिभोर्स भयो छोरो नेल्सन मण्डेलाको जेल पर्यो राष्ट्रप्रतिको चाहिँ जिम्मेवारी वफादारी र इमान्दारी ताको नमुना चाहिँ हेर्नको लागि धेरै टाढै जान्नु पर्दैन यहाँ त श्रीमान जेलमा श्रीमती फरार भन्दैछन् कता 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 विदेशतिर लागेको भनेर होइन त्यो हाम्रो राज राजकाजमा धेरै असक्षम मान्छेहरूको प्रवेश भयो राजकाजमा डेमोक्रेसी के हो संसदीय व्यवस्था के हो लोकतान्त्रिक चाहिँ मूल्य मान्यताहरू के हुन् यसको सभ्यता के हो यसले कसरी काम गर्छ यसमा के डिकोरम मेन्टेन गर्नुपर्छ यसका ऐन नियम कानुनहरू के हुन् यसका इन्स्टिट्युसनहरू के हुन् कसरी इन्स्टिट्युसन बिल्डअप चाहिँ चाहिँ बिल्डअप गर्नुपर्छ यसमा चाहिँ सेपरेसन अफ पावरको भूमिका कस्तो हुन्छ ब्युरोक्रेसीको काम कहाँबाट सुरु हुन्छ र कहाँबाट चाहिँ पोलिटिसियनको ल मेकरको काम, काम, काम सिद्धिन्छ यी यावत कुराहरूको एबिसिडी पनि थाहा नभएको मानिसहरू नेपालको राजकाजमा पुगेका रा छन् र आजको यो व्यतिथिको सबैभन्दा ग्रस जिम्मेवारी के छ भने कम्पिटेटिभ मान्छेहरूलाई चाहिँ नेपालको राजनीतिबाट राखेका छन् त्यो प्रकरणमा जस्तो मैले अघि देखाउन खोजेको यो भिडियो यो भिडियो म यहाँलाई देखाउँछु यो अलि अगाडिको भिडियो हो ज्यादै फोहोरी छ नि मलाई नदेखाउने कोही धेरै छैन मन्जु खानको भिडियो

भइहाल्यो यो मैले यो देखाउन खोजेको चाहिँ यो पार्टीमा हाम्रो लगानी mm -hmm. अन्तिममा शेरबहादुर दाईलाई म फोन लगाउँछु भन्नेसम्मको अवस्था पुग्छ यसमा बिस्तारै तपाईँले हेर्दाखेरि त्यो पार्टीमा लगानी अमुक नेताको श्रीमती भएको आधारमा छ कि यहाँहरू जस्तो हिजो ढुङ्गा खाँदै जेल बोक्दै त्यो चाहिँ त्यो हिसाबको चाहिँ लगानी भएर पाखा पर्नु परेकोहरूको चाहिँ लगानी छ मलाई थाहा छैन उहाँको बारेमा उहाँको मैले आज पहिलोपल्ट त्यति पनि हेरेँ मलाई गाह्रो पनि भयो तपाईँले बेकार देखाउनुभयो मलाई होइन त्यो किनभने अब एउटा जुन काङ्ग्रेस जुन संस्कारबाट चाहिँ म तपाईँलाई अब थाहा छ सबैलाई म काङ्ग्रेस संस्कारमा एउटा लामो समय लोकतान्त्रिक आन्दोलनमा लागेको मानिस हो यस्तो हाम्रो शिक्षा र चाहिँ दीक्षा भएन हाम्रो दीक्षान्त समारोहहरू अर्कै खालका हुन्थे काङ्ग्रेसमा होइन हामी त्यहाँ मार्क्सको कुरा गर्थ्यौँ मार्क्स कति सान्दर्भिक असान्दर्भिक नेपालको राजनीतिमा होइन नेपालको राजनीतिमा चाहिँ समाजवादको चाहिँ भूमिका के हुनसक्छ कसरी कुन क्षेत्रमा कसरी समाजवाद लागू गर्ने भनेर भन्न सक्ने होला बिपीको आर्थिक चाहिँ मोडललाई हामी चाहिँ छलफल गर्थ्यौँ बिपी कोइरालाको चाहिँ आफू जस्तो मध्यमवर्गीय ब चाहिँ नेपाललाई बनाउने पन्ध्र वर्षभित्र जुन सपना थियो आर्थिक रूपले आफ्नो जस्तै परिवार आफ्नो जस्तै परिवार हुनाले जोसँग चाहिँ के छ भने केटाकेटीलाई पढाउन सक्ने क्षमता होस् बिरामी पर्दा उपचार गर्ने होस् बिहान बेलुका प्रोटिनयुक्त अलिकति खाना खाने व्यवस्था होस् अलिकति चाहिँ एउटा बस्ने घर होस् ती सबै कुराहरू चाहिँ कसरी एचिभ गर्ने त्यो उद्देश्यमा कसरी पुग्ने होइन त्यो पुग्दाखेरि चाहिँ कस्तो खालको पार्टी चाहिन्छ कस्तो खालको मान्छे चाहिन्छ कस्तो खालको म्यान पावर चाहिन्छ भन्ने चाहिँ हामी चाहिँ बिहान बेलुका दिउँसो त्यस्ता छलफल हेरेर भाग लिन्थ्यौँ यद्यपि त्यसबाट मूल नेपाली काङ्ग्रेसको नेतृत्व या काङ्ग्रेसको केन्द्रीय चाहिँ त्यो स्टक चाहिँ बिस्तारै <laughs> बिस्तारै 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 काङ्ग्रेसको मात्रै होइन एमालेको पनि काफी सङ्घर्ष गरेका छन् कम्युनिस्टहरूले पनि नेपालमा नेपालको सोसियल जस्टिसमा नेपालको राष्ट्रियतामा नेपालको चाहिँ के छ भने भन्दाखेरि चाहिँ दलित गरिबहरूलाई नेपालको राष्ट्रिय राजनीतिमा जोड्नमा नेपालको कम्युनिस्ट आन्दोलनको धेरै ठुलो भूमिका छ आज यिनीहरू यसरी चाहिँ मतलब चाहिँ यति चाँडै यो लेभलमा तल जार्नुपर्ने र भन्नु भर्खर भर्खर उदाएका पार्टीहरूबाट चुनौती चाहिँ खेप्नुपर्ने परिस्थिति निर्माण भएको छ भने त्यो यिनीहरूकै असक्षमता र निकम्मापन र भ्रष्टाचारले गर्दा नै हो तर पनि अहिले पनि के भन्छु भनेर भन्दाखेरि चाहिँ मेन स्ट्रिम पार्टी जो छ काङ्ग्रेस माओवादी एमआलए यहा, यहाँ यहाँ चाहिँ अहिले पनि मलाई लाग्छ एकाध पर्सेन्ट मानिसहरू मुलुकप्रति चिन्ता चिन्तन गर्ने छन् तर दुर्भाग्य के छ भन्दाखेरि चाहिँ अब तपाईँले अहिले देखाउनुभएको भिडियो त्यो मेरो लागि त्यो जनले हेर्न सक्ने भिडियो होइन त्यो नेपालको राजनीतिक आन्दोलनमा लाग्ने मान्छेहरूले पनि त्यो हेर्न सक्ने भिडियो होइन uh -huh. त्यसरी चाहिँ के छ भने हामीले कहिले पनि चाहिँ गिरिजाप्रसादको फुइँ या चाहिँ बिपी कोइरालाको गणेश माझीको फुइँ दिएर कहिले कुनै ठाउँमा मलाई लाग्दैन कुनै काङ्ग्रेसले या मनमोहन ताईको चाहिँ नाम लिएर कुनै कम्युनिस्टले हिजोको दिनमा यो यताको यो दस पन्ध्र वर्षले राजनीति चाहिँ नेपालको विकृतिको पराकाष्ठामा छ okay. एकदमै पराकाष्ठा किन छ okay. भनेर भन्दाखेरि यसको पछाडिको अलिकति यसलाई व्याख्या गर्नुपर्ने किन राजनीति आज चाहिँ हरेकले चाहिँ राज्यलाई पनि हेप्ने प्रधानमन्त्रीलाई पनि हेप्ने नेतालाई पनि हेप्ने यो सारा कुराहरू के छन् आज आजको दिनमा कुनै पनि पार्टीको नेतृत्व चाहिँ यस्तै बिचौलियाहरूको बिचमा चाहिँ बन्धक भएको छ उसले राम्रो काम गर्छु भन्दा पनि उसले अब राम्रो काम गर्न नसक्ने गरी त्यो फसिगएको छ किनभने कसैलाई पनि चाहिँ के छ भने नेपालमा संस्थाहरू लोकतान्त्रिक संस्थाहरूलाई चाहिँ विकास गर्ने तिनीहरूलाई ठिक ढङ्गले काम गर्न दिने त्रिभुवन विश्वविद्यालय मात्रै काम गर्न नदिएको होइन नि वीर अस्पताललाई मात्रै काम गर्न न नदिएको होइन अख्तियारमा पनि काम गर्न दिएनन् निर्वाचन आयोगलाई ठिक ढङ्गले काम गर्न दिएनन् न्यायालयलाई चाहिँ बन्धक राखेका छन् यो सबै लोकतान्त्रिक यिनीहरूलाई पिर भनिन्छ लोकतन्त्रको होइन जनताको जनताले यसैबाट आश गर्ने हो व्यक्ति त आउँछ जान्छ तर संस्थाहरू त एक संस्थाहरू बिस्तारै बिस्तारै त्यो मजबुत हुँदै गयो भने लोकतन्त्रले मजबुतीको साथ गा हुन्छ <laughs> मैले अघि भनेको पाँच पर्सेन्टको लागि मात्रै यो देश चाहिँ या यो राज्य चाहिँ एक्सेसमा हुँदैन सय पर्सेन्टको लागि हुन्छ अमेरिकामा हेर्नुहोस् त डोनाल्ड ट्रम्प जस्तो एउटा चाहिँ भस्मासुर मान्छेले आएर निर्वाचन हारिसकेपछि होइन क्यापिटल हिल जहाँ चाहिँ अब जहाँ राजकाज चल्छ त्यो क्याप्चर गर्न भनेर आफ्नो चाहिँ उन्मादी चाहिँ कार्यकर्ताहरूलाई चाहिँ त्यहाँ चाहिँ ढाकेँ होइन अमेरिका यस्तो ठाउँमा त्यस्तो भइरहेको हामीले सिनमै हेऱ्यौँ हा, उनको उन, उन, पार्टीको सभामुखले उनलाई चाहिँ उनको त्यो कालो उद्देश्यलाई होइन सत्तामा जसरी पनि कब्जा गर्ने उद्देश्यलाई उनैको पार्टीको सभामुख दास हुन तयार भएनन् नेपालमा आजको दिनमा कार्यकर्ताहरूलाई पनि दास बनाएको छ नेताले ने, नेता पनि कार्यकर्ताको बन्धक भएको छ त्यस यसमा पिल्सिएको चाहिँ पन्चानब्बे प्रतिशत नेपाली जनता छन् होइन अब त्यहाँ संस्थाहरूको विकास हुँदाखेरि के भयो भन्दा डोनाल्ड ट्रम्पले त्यसै सन्दर्भमा त्यो इलेक्सनको सन्दर्भमा जब उसले चाहिँ बाइडेनसँग चुनाव हार्दै थियो उसलाई उसैले उसला नियुक्ति गरेको न्यायाधीशहरूले ब्यालिस ठाउँमा मुद्दा हराए संस्था बलियो हुँदाखेरि कसरी चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँ हामीले नै नियुक्ति गरेको मान्छे पनि तपाईँ हाम्रो हुँदैन ऊ चाहिँ के को हुन्छ भन्दा त्यो देशको नियम कानुन संविधानको हुन्छ नेपालमा त्यस्तो कुराको कल्पना गर्न सकिँदैन नेपालमा अलिकति यस सम्बन्धमा न्यायिक चाहिँ न्याय प्रणाली नेपालको धेरै अ अगाडिदेखि अलिक ठिक ठिकै थियो नेपालमा हजुर नेपालको प्रहरी पनि चाहिँ धेरै लामो समयलाई ठिक ठिकै भनेर मानिन्थ्यो ठिक ठिकै धेरै उत्कृष्ट होइन तर ठिक ठिकै मानिन्थ्यो त्रिभुवन विश्वविद्यालयलाई पनि ठिक ठिकै मानिन्थ्यो हामी पढुन्जेल चाहिँ किर्तिपुरमा म एमए पढ्दाखेरि पनि त्यो किर्तिपुरमा पढ्दैछु त्यहाँको एमए को डिग्रीको एउटा ओज गरिमा हुन्थ्यो है अब आजको दिनमा त्यो सारा ओज गरिमाहरू के छ भन्दाखेरि चाहिँ अब सबभन्दा पहिला अब अख्तियारलाई ध्वस्त पारे जसले करप्सनको चेक गर्थ्यो न्यायालयलाई ध्वस्त पारे सबैतिर भाग र नेताको चाहिँ ढोकामा चार्ने हेर्नुहोस् नेताको घरमा तरकारी किनेर लगिदिने मान्छे सुप्रिम मा कोर्टमा न्यायाधीश भयो किनभने त्यो सुप्रिम कोर्टमा न्यायाधीश बनाउने चाहिँ ठाउँमा त्यो तरकारी ल्याइदिने मान्छेको मालिक बसिरहेको थियो है त्यसरी पनि नेपालमा चाहिँ सुप्रिम कोर्टको न्यायाधीशको <की दिश्यानी> <स्याल> चाहिँ नियुक्ति भएछ ए यसलाई गरिदिउँ नि त मका <दिश्याना> तरकारी किनेर ल्याउँथ्यो भनेर एउटा टुचपुचिया वकिललाई सुप्रिम कोर्टको न्यायाधीश बनाइदिएको छ हेर्नुहोस् अब यहाँ त फेरि क्राइटेरिया पनि त्यसै गरी बनाउँछन् नेपालका राजकाजमा कस्तो मान्छे कहाँ प्रवेश गर्ने गर्ने भन्न भन्ने कुरा खालि राजनीतिक तहबाट मात्रै होइन प्रशासनिक तहबाट पनि असाध्यै गन्दकीले भरिएको छ कैयौँ प्रशासकहरू त आफू रिटायर भएपछि कहाँ जाने भनेर आफ्नो लागि पहिल्यै क्राइटेरिया बनाउँछन् मैले एकजना सचिवको त्यस्तै हालत देखेको छु सचिवबाट रिटायर भएको छ महिना पनि नपुगिकन अमुक आयोगमा जानुको लागि ऊ योग्य हुनेछ भनेर ऊ आफ्नै बारेमा आफै क्राइटेरिया बनाउँदै थियो अनि म पुगेँ त्यहाँ त्यो कोठामा उसैलाई क्राइटेरिया बनाउनु दिएको रहेछ अलिक कानुनको ब्याकग्राउन्ड पनि थियो अनि के गर्दै हुन्छ तपाईँ भनेर भनेको त अब कहाँ यति साह्रै रिटायर भएर घर बस्यो भने त मरिहालिन्छ नि आफ्नो <laughs> अर्को नियुक्तिको लागि क्राइटेरियाहरू बनाएर पास गराउँदैछु मन्त्रीजी स्वामीहरू कुरा भइसक्यो भने अब त्यस्तो चाहिँ किसिमको लेनदेन त्यो लेनदेनबाटै भयो होला होइन म आज रिटायर हुँदैछु र मेरो लागि के के क्राइटेरिया फिट हुन्छ भोलिको नियुक्तिमा त्यसमा म मात्रै पर्ने गरी क्राइटेरिया बनाउँदैछु म आफै र त्यो कुरा खुल्लम खुल्ला चाहिँ भन्न सक्ने नेपालको ब्युरोक्रेसी पनि छ होइन अब उसले त्यही क्राइटेरियामा बसिदियो त अहिले अहिले यो सबै कुराको यो जसरी चाहिँ होइन म चिन्दछु यहाँ त्यो अहिले मानव तस्करीमा जुन ढङ्गले भुटानी शरणार्थीमा भएका घटनाहरूमा इन्भल्भ भएका केही मानिसहरूलाई म व्यक्ति बालकृष्ण खानलाई चिन्दछु हजुर केशव दुलाललाई पनि चिन्दछौँ विराटनगरकै भएको कारणले गर्दा ऊ त्यतिखेर चाहिँ मलाई लाग्छ नेपाल विद्यार्थी विद्यार्थीसँग पनि सक्रिय थिए होइन अब म चिन्दछु अब उनीहरूले चिन्छ चिन्दसँगै छैनन् त्यो मलाई थाहा छैन त यी सबै मानिसहरू चाहिँ के हुन् भनेर भन्दाखेरि चाहिँ राजकाजमा एकदमै सजिलै एक्सेस भइसकेपछि होइन अब काम नगरीकन करो का करोडपति हुने र अरबपति हुने महत्त्वकाङ्क्षा जाग्दछ यिनीहरू त समातिएका हुन् हेर्नुहोस् नसमातिएका अहिले काठमाडौँमा का चाहिँ यस्ता अरबौँ रुपियाँ कमाएर करोडौँ रुपियाँ कमाएर कति बसिरहेका छन् हिजोको दिनमा एकपल्ट खानतलास कसले चाहिँ भन्ने थियो चाहिँ गर्नुपऱ्यो भनेर त्यो गर्न जरुरी छ होइन लहरो तान्दा पहरो गरिदिन्छ भन्छ नि नेपालमा चाहिँ अब काठमाडौँमै भन्नु न मान्छे कसरी टिक्छ त काठमाडौँमा टिक्नको लागि त धेरै ठुलो सङ्घर्ष गर्नुपऱ्यो होइन काठमाडौँ सजिलो ठाउँ छैन नि धेरै महँगो ठाउँ छ यो तर कैयन मानिसहरूलाई अचानक यो महँगो पनि लाग्दैन धेरै सजिलो पनि लाग्छ त्यसको पछाडि के छ भने करप्सनको र प्यार इकोनोमीको धेरै ठुलो भूमिका छ अब अहिले त त्यतातिर नजाउँ होइन कुनै बेला म सधैँ भन्छु एउटा काठमाडौँको होइन नेपालको अर्थशास्त्रको विकृति विसङ्गति सम्भावना यसको औचित्यको बारेमा चाहिँ यो मतलब जनताको अर्थशास्त्रको बारेमा यहाँ कुरा हुँदैन हिजो मलाई कसैले भन्दै थियो अर्थशास्त्रलाई चाहिँ तथ्याङ्क शास्त्र र गणित शास्त्र चाहिँ बनाइदिएको छ आम नागरिकबाट यो टाढा पुगिसक्यो भन्थे अब हामी आम नागरिकले बुझेको म पनि अर्थशास्त्रकै विद्यार्थी हुँ होइन कमजोर होइन ठिक ठिकै विद्यार्थी हुँ यहाँ त अर्थशास्त्रको बारेमा तपाईँको हाम्रो अर्थशास्त्रको बारेमा जनताको बचतको बारेमा कति छ कति पैसा चाहिँ त्यो चाहिँ कहाँ जान्छ चा, आम्दानी कति छ कति घटो कुनै छैन यहाँको त्यसको लागि चाहिँ सोसियल नेसनल सर्वे नै छैन यहाँ यहाँ खालि के छ भने जिडिपीमा कति वृद्धि भयो फरेन रिजर्भमा चाहिँ कति छ चा, होइन मोनिटरी पोलिसीले ठिक हुन्छ कि फिजिकल पोलिसीबाटै जानुपर्छ नेपालको अर्थशास्त्रीहरू र नेपालको अर्थशास्त्रमा काम गर्ने ब्युरोक्रेट्सहरू यो लेभलको बेमान छन् कि उनीहरूको भाषा चाहिँ एक जमानामा डाक्टरले चाहिँ जुन लेख्थ्यो नि कसैले बुझ्दैन थियो अरे त्यही भाषाबाट नेपालको अर्थशास्त्र बुझाउनु खोज्छन् होइन संसारमा त्यो चलनै छैन संसारमा आइसकेको अमेरिकन राष्ट्रपतिले उभिएर भन्छ म यतिजनालाई रोजगारी दिन्छु उसको मूल एजेन्डा तँ हुन्छ त्यसमा उसले कुनै इफ र बड जोड्दैन म यति पर्सेन्टले मुद्रा स्फीतिलाई म चाहिँ रोक्छु सामान्य सामान्य कुरा गरेर उनीहरूको अर्थशास्त्र चाहिँ संसारको समृद्धशाली अर्थशास्त्र भएको छ नेपालमा अत्यन्तै असाधारण कुरा गरेर सबैले नेपालको अर्थशास्त्रलाई यति धेरै तल पुगाएको छन् कि अब यो वास्तवमा चाहिँ गएर चाहिँ आर्काइभ्समा या चाहिँ ल्याबोरेट्रीमा चाहिँ अध्ययन गर्ने विषय भएको छ नेपालको अर्थशास्त्र अर्थशास्त्र नेपालको जनजीवन यहाँ यहाँ चोकमा गयो भने देखिन्छ अर्थशास्त्र मूल्य वृद्धि भइरहेको छ होइन मान्छेहरूले किन्न छोडिरहेका छन् सटरहरू बन्द भइरहेका छन् यो के छ र नेपालको अर्थशास्त्र बिन्दलाई कामको लागि चाहिँ काम गर्ने रोजगारीको के अवस्था छ त्यहाँ एयरपोर्ट गयो भने बुझिन्छ नेपालको सीमावर्ती क्षेत्रहरू गयो भने बुझिन्छ यो अर्थशास्त्र कोही बोल्न तयार छैन होइन यहाँको अर्थशास्त्र खालि के भन्छ भने यति पर्यटक ल्याउने भन्छ ल्याएर गर्ने किन रोजगारी बढेन यत्रो पर्यटक ल्याएर पनि कसैले भ कसैले चाहिँ यत्रो फरेन एड लिएर त्यो के भयो त्यसको बारेमा समीक्षा गर्नु पर्दैन यत्रो मान्छे विदेश गएर पढेर आएछन् नेपालमा होइन विभिन्न एजेन्सीहरू मार्फतबाट आ, के पढे यत्रो चाहिँ ऋण हामीलाई बोकाएर गएको छ यो चाहिँ वर्ल्ड ब्याङ्क र आइएमएफ र चाहिँ एडिबीहरूले होइन कहाँ गयो त्यो त्यसको रिटर्न के भइरहेको छ आज त हामी त ट्र्यापमा छौँ आज त अर्थशास्त्र फेरि सङ्कटमा छ भन्छ वाट डज इट मिन भन्छ नि के हो त्यसको मतलब त के हो भन्दाखेरि चाहिँ जब राज्यले राज्यले ठग्न चाहिँ ठग्न चाहिँ खोज्दछ अरे जब राजकाजमा बस्ने मानिसहरू ठग्न खोज्दछन् रे तब त्यो ठग्ने सुरुवात चाहिँ कहाँबाट हुन्छ अरे भने अर्थशास्त्रलाई कम्प्लिकेटेड बनाएपछि सुरु हुन्छ अरे भुक्तान सन्तुलन यस्तो छ यहाँ बिग्रिएको छ फरेन रिजर्भ यति छैन यो सबै कुराहरू ठग्नलाई चाहिँ त्यहाँबाट अर्थशास्त्र जब यो यो लाइनमा जान्छ अरे तब बुझु रे त्यो देशको चाहिँ सबैले अब एकपल्ट हामीलाई सही अर्थको अर्थशास्त्रको बारेमा सामान्य नेपालीहरू जानकारी नै दिने चलन छ किन एउटा भन्नुहोस् न एउटा एमसिसीको लोन लिने कि नलिने भनेर त्यो राष्ट्रियतासँग जोडियो त्यो एमसिसीको पैसा त्यो छप्पन्न अरब रुपियाँ नेपाली आएर कति मान्छेले रोजगारी पाउँछन् होइन त्यसमा कति कन्सल्टेन्टले खान्छन् कति तलब खान्छन् त्यो व्हाइट पेपर मैले तपाईँको टेलिभिजनबाट भन्छु <laughs> त्यसलाई निगरानी गर्ने काम गगन थापाको हो भनेर भनेको थिएँ मैले यही टेलिभिजनमा भनेको थिएँ गगनको राजनीतिक स्टेक चाहिँ त्यहाँ पनि जोडिएको छ उसले एमसिसी पास गर्नको लागि उसले चाहिँ दौडधुप गरेको छ होइन दौडधुप गरेको छ उसले कन्भिन्स गरेको छ उसले तथ्याङ्क अगाडि सारेको छ आज के छ त एमसिसीको स्ट्याटस आज त बित्यो केही समय पाँच वर्षको समय छ त्यो पुरा गर्ने ट्वेन्टी ट्वेन्टी फाइभ पर्सेन्ट समय त बित्यो कति पैसा खर्च भयो कतिले रोजगारी पाइरहेछन् कति काम भइरहेको छ को को त्यसमा इन्भल्भ छ कन्सल्टेन्सीमा कति फी गइरहेको छ आज हामीलाई सबै चाहियो नि अब त्यो व्हाइट पेपर पार्लियामेन्टमा हरेक वर्ष दिनुपर्छ भनेर मैले त्यतिखेरै भनेको थिएँ मलाई यो विदेशी लोन र ग्रान्ट जुन आउँछ यसको अलिकति चाहिँ सामान्य अध्ययन त हामी पनि गर्छौँ होला यो आउने कुरासँगै मेरो विमति छ यो आउने सन्दर्भमै चाहिँ धेरै ठुलो भ्रष्टाचारहरू आइरहेकै हुन्छ सँगसँगै ठुलो भ्रष्टाचारको चाहिँ मुहानै के हो भने नेपालमा आज चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धबाट आउने भ्रष्टाचार छ आज अमेरिकै जान चाहिँ के छ भन्दाखेरि चाहिँ नेपाली जनतालाई यो आश देखायो नि यहाँ डिबी भर्न होइन नेपाली जनतालाई चाहिँ विदेश पठाउन मलेसिया मध्यपूर्व पठाउनलाई यो आश देखायो कसले हो यो राज्यको फेलियर हो नि राज्यको यो फेलियरको कारणले गर्दा आज अमेरिका जान ती गरिब नेपालीहरूले आफ्नो घरबार बेचेर चालिस पचास लाख रुपियाँ चाहिँ नेपालको चाहिँ शासक र प्रशासकलाई खुवाए बाँडी चुडी खाए यो पार्टमा जस्तो हाम्रो त पुर्खाले आर्जेको देश कत्रो इज्जत मान सम्मान थियो कहिले कसैको दास पनि बनेनन् भनिन्छ बने तर यत्रो सार्वभौम देशका नागरिक आज सबै त्यागेर कुनै अनागरिक बन्नका लागि पचासौँ लाख रुपियाँसम्म बुझाउनका लागि तयार हुनुपर्ने परिस्थिति कस्तो खालको यो अहिले हजुरले यहाँ व्याख्या गर्दै हुन्छ ट्याक्कै यसमा एउटा दर्शनशास्त्रको प्रारम्भ यसलाई मानिन्छ होइन म अझ त्यो धेरै लामो कथा कहीँ नभनिकन म तिनजना मान्छे चाहिँ लाई एउटा ठाउँमा उभियाएछन् तिनैजनालाई मृत्युदण्ड दिएको रहेछ एउटा सरकारले होइन तपाईँ किन मान्छे त्यसरी त्यहाँ जान चाहन चाहन्छ चाहन भनेर भन्ने कुरा तिनजनालाई यसरी उभ्याएको छ पहिलोलाई गोली हान्छ टाउकोमा त्यो मर्छ मर्ने बेलामा उसको मुखबाट चाहिँ नाम निस्किन्छ मार्क्स भन्छ उसले या माओ भन्छ उसले त्यो त्यो ढल्छ दोस्रो चाहिँ मान्छेलाई टाउकोमा गोली हान्छ र त्यो टाउको छतबिच्छत भएर त्यो ढल्छ मर्छ र उसको मुखबाट निस्किन्छ राम निस्किन्छ तेस्रो मान्छेलाई जा, चाहिँ गोली हान्छ ऊ पनि ढल्छ मर्छ र उसको मुखबाट रोटी ती भनेर निस्किन्छ तिनटै मर्छन् तिनटैको पोस्टमार्टम हुन्छ पोस्टमार्टम गर्दाखेरि पहिलो र दोस्रोको पेट भरिएको हुन्छ <laughs> तेस्रोको पेट चाहिँ हप्तौँ दिन होइन महिनौ दिनदेखि खाली हुन्छ <laughs> त्यो तेस्रो मानिस जो हो नि महिनौ दिन हप्तौँ दिनदेखि जो खाली हुन्छ उसको मुफर चाहिँ रोटी निस्किन्छ चा। नेपालमा के भएको छ भने अहिलेको नेपालको चाहिँ राजनीतिमा हो फिलोसफी यहाँबाट सुरु हुन्छ भन्छ <laughs> खाना लाउने पुग्ने पुगिसकेकाहरूले मार्क्स भन्छ माओ भन्छ होइन अर्कोले के भन्छ भने होइन मार्स माओ भन्दा पनि माथि पुगेर उसले होइन राम भन्छ हे राम भन्छ उसले किनभने उसले खाना लाउन बस्न सब पुगिसकेको छ उसलाई फिलोसफीको सुरुवात चाहिँ यहाँबाट भएको भनेर भनिन्छ यसको मैले नेपालीकरण गरिदिएको होइन तर यसको चाहिँ अनि जसलाई जसले चाहिँ खाना खान लाउनलाई सङ्घर्ष गरिरहेको हुन्छ त्यसले चाहिँ के छ भन्दाखेरि चाहिँ मर्ने बेला पनि रोटी भनिरहेको हुन्छ त्यो त्यो, ने, त्यो नेपाली जो यहाँ खान लाउन बस्न सुत्न पाइरहेको छैन आज त्यसले मार्क्स र रा चाहिँ राम भन्न छोडिसक्यो ऊ कहाँ पुगिरहेछ भने क्रिस्चियनको देश अमेरिका पुग्न पुनः लाइछ ऊ कहाँ पुग्दैछ भने मुसलमानको चाहिँ जहाँ कट्टर सिरिया ल लागु छ साउदी अरब पुनः लागेछ यहाँको यहाँका फिलोस यहाँका मानिसहरू हेर्नुहोस् के भन्दैछन् भन्दाखेरि चाहिँ यो देशलाई हिन्दू राष्ट्र राख्नुपर्छ यहाँ खाना लाउन नपाउनेहरूलाई हिन्दू राष्ट्र राख कि क्रिस्चियन राष्ट्र बनाऊ कि इस्लामिक स्टेट बनाऊ कि के बनाउँछौँ तर नेपालीहरू त जाँदैछन् यहाँ युवाहरू जाँदैछन् कहाँ जाँदैछन् भन्दा क्रिस्चियन देश जानको लागि अस्ट्रेलिया <laughs> अमेरिका जानको लागि यहाँका राम र चाहिँ के छ भने माओ भन्नेका परिवारका केटाकेटी युवा सन्ततिहरू चाहिँ होइन लामबद्ध छन् एयरपोर्टमा पेटमा अन्न नपुग्नेहरू पनि कहाँ लामबद्ध छन् भने मलेसिया मध्यपूर्व भारततिर अब अहिले त चाइनाले पनि के छ भन्दाखेरि चाहिँ नेपालीहरूलाई चाहिँ गोर्खा रेजिमेन्ट चाहिँ बनाउने भन्ने कुरा चाहिँ हिजो अस्तिका थुप्रै पत्र पत्रिकाहरू एसिया एसिया टाइम्समा हो क्या अरे इन्डियाको कति पत्र पत्रिकाहरूमा उनले पनि अब तिमीहरू चाहिँ हतियार मात्रै बोक्न जान्ने हो तिमीहरू पनि आओ भनेर एउटा अध्ययन अनुसन्धान गरेर किन गोर्खा रेजिमेन्ट यति पपुलर छ किन यो यो, यो मार्सल रेसलाई चाहिँ हामीले नलिने भनेर उनीहरूले पनि अध्ययन गरेका छन् रे त्यसै कारणले अघि तपाईँले भन्नुभयो नि किन भनेर भन्नुभयो नि मान्छे चाहिँ सबभन्दा पहिला चाहिँ आ पेटको आगो निभाउनको लागि न न उसलाई चाहिँ मार्क्स चाहिएको हुन्छ न उसलाई माओ चाहिएको हुन्छ न उसलाई राण चाहिएको हुन्छ न उसलाई चाहिँ रावणसँग मतलब हुन्छ उसलाई मतलब हुन्छ आफ्नो परिवारको पेट पाल्नको लागि ऊ अरबको खाडी जहाँ इस्लामिक चाहिँ कानुन छ त्यहाँ पुगिरहेको छ नेपाली ऊ त्यहाँ पुगिरहेको छ जहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ जहाँको प्रधानमन्त्रीले क्रिस्चियनसँग एउटा क्रिस्चियन, क्रिस्चियन चाहिँ चर्चसँग आबद्ध नभइकन बेलायतमा पनि आज पनि त्यो मान्छे प्राइम मिनिस्टर हुन पाउँदैन uh -huh. तपाईँलाई इन्ट्रेस्टिङ कुरा भन्नु यो केही वर्ष अगाडि एउटा मेजर भन्ने चाहिँ म प्राइम मिनिस्टर थिए उनी रोमन चाहिँ क्याथोलिक एउटा अर्कै चर्चका थिए प्रधानमन्त्री उनलाई धर्म परिवर्तन गरेर धर्म भन्नाले क्रिस्चियन धर्मको सेक्ट छ थुप्रै अर्को धर्ममा गए फेरि अनि प्रधानमन्त्री छोडे अर्को कट्टरपन्थी चाहिँ धर्ममा फेरि पुगिहाले त्यस्तो चाहिँ अहिले चाहिँ अरू पनि देशहरूमा देखिएको छ अब त्यतापट्टि धेरै नजाउँ तर तपाईँको ता यो टेलिभिजन मार्फतबाट आज यहाँ धेरै ठुल्ठुलो कुरा गर्नेहरू यो देशमा चाहिँ क्रिस्चियन आए ठिकै छ क्रिस्चियन आएका होलान् किन आए कसो आए त्यसको आफ्नो ठाउँमा अध्ययन अध्यन् तर यहाँ आउने भन्दा धेरै त यहाँबाट गएका छन् नि क्रिस्चियन देशमा क्रिस्चियन देशमा त ल गए गए त्यहाँ चाहिँ लिबरल इकोनोमी होला लिबरल चाहिँ पोलिटिकल सिस्टम होला इस्लामिक देशमा गएछन् साउदी अरबमा गइरहेछन् कतारमा गइरहेछन् दुबईमा गइरहेछन् इस्लामिक देश त्यो जान चाहिँ किन रोक्न नसकेको किनभने पेटको आगो जबसम्म बुझ्दैन तबसम्म त्यसको मुखमा न राम हुन्छ न मार्क्स हुन्छ आज किन चाहिँ सबैभन्दा बढी माओवादीका लडाकु कार्यकर्ताहरू देश छोडेर चाहिँ इस्लामिक देश हेर इस्लामिक स्टेट हेर्न हेरेर होइन यो यो चिज त गम्भीर छ नि मान्छे केबाट ड्राइभेन हुँदोरहेछ त जतिसुकै जेसुकै जब मान्छेलाई खाना पुग्छ तब मात्रै उसलाई चाहिँ राम र रा, रहिमको र रह चाहिँ के छ भन्दाखेरि चाहिँ जिसेस क्राइस्ट र चाहिँ श्रीकृष्णको चाहिँ सम्झना आउँछ होइन त्यसै कारणले किन गए भन्नेको उत्तर चाहिँ यो अब अहिले यही यही शरणार्थी प्रकरणमा शीर्ष नेताहरूको जुन खालको दौडधुप छ यो घटना सामसुम बनाउने यसलाई यत्तिकै डिसमिस बनाउने अमुक व्यक्तिलाई बलिको बोको बनाएर उन्मुक्ति प्राप्त गर्ने र वास्तविक जो छ हिजो नागरिक बेचेर अथवा आफ्नो चाहिँ नि सम्पत्ति बढाउने अथवा भ्रष्टाचार गर्ने त्यो हदसम्मको नागरिक बेच्न समेत तयार हुने जो व्यक्ति छ ती व्यक्तिहरूले उन्मुक्ति पाउने आधारहरू खोज्ने त्यस्तो अवस्था सिर्जना हुन्छ कि हुँदैन त्यो अवस्था सिर्जना भयो भने कतिपयले भन्छन् यो सरकार नै हल्लाइदिने बरु परिवर्तन गरिदिने किनभने दुईजना ठुला दलका नेताका ठुला शीर्ष नेताहरूलाई नि ने यो टाउको दुखाएको विषय बनिसके पछाडि यो बरू हटिदिएदेखि आखिर बत्तिस सिटको अभिव्यक्ति पनि प्रधानमन्त्रीको कति बेला आयो भने केपी शर्मा ओली भेटिसके पछाडि जब हामी बत्तिस सिट गरिदिन्छौँ देश कब्जा हुन्छ भन्ने कोणबाट पनि आएको भएर त्यो लेभलमा बरु यसलाई वासआउट नै गरिदिने त्यो प्रकरणसम्म पुग्छ पुग्दैन यसको निष्पक्षतामा कत्तिको आशंका गर्ने ठाउँ छ के देख्नुहुन्छ यसमा चाहिँ हेर्नुहोस् अब सत्ताको परिवर्तन दुई तिन किसिमले नै हुने हो mm -hmm. अहिलेको नेपालमा यताको दिनहरूमा सत्ताको परिवर्तन चाहिँ सङ्कट नेतृत्वलाई सङ्कट आउँदाखेरि फटाफट भएको छ अहिले यतिखेर चाहिँ शेरबहादुर देउपा र केपिओललाई चाहिँ सङ्कट आएको छ उनीहरू दुवै चाहन्छन् मिलेर सत्ता निर्माण गरौँ र प्रचण्ड र नारायण काजीलाई हटाइहालौँ यो हामी चाहिँ अब बर्बादै हुन थाल्यौँ भने त्यो त्यो मनोविज्ञानबाट त्रसित भएको देखिन्छ त्यो देखिन्छ एकातिर एउटा यही एक्सनबाट यो एक्सन जुन अहिले चाहिँ गृह प्रशासनको एक्सन छ या मानव तस्करीको जुन घटना छ यसैबाट चा। चाहिँ फेरि धेरै हौसिएर अहिलेको प्रधानमन्त्रीको चाहिँ अभिव्यक्तिहरू बाहिर आइरहेका छन् उहाँले पर्ने कारण होइन कतिपय चाहिँ क्रान्ति क्वाइटली गरिन्छ हेर्नु ठुल्ठुला क्रान्तिहरू चाहिँ ठुल्ठुला -थुल ठुल्ठुला साउन्डमा र ठुल्ठुला चाहिँ बलिदानमा र सङ्घर्षमा गरेका क्रान्तिहरू टिक्दैनन् तपाईँलाई चाहिँ युरोपले थाहा नै पाएन कहिले औद्योगिक क्रान्ति सुरु भयो वैज्ञानिक क्रान्ति सुरु भयो थाहा नै पाएन एकैबाट त्यसको चाहिँ त्यसले जब युरोपलाई चेन्ज गरो संसारलाई चेन्ज गरो तब मात्रै थाहा भयो सबैले थाहा पाएको कुरा त के हो भने फ्रान्सको क्रान्ति थाहा भयो होला त्यहाँ किनभने हिंसा हत्या ठुलो साउन्डमा ठुलो विचारमा त्यो आयो तर वैज्ञानिक क्रान्ति यति बिस्तारै आयो कि पन्ध्रौँ शताब्दीबाट सुरु भयो सोह्रौँ सत्रौँ त्यसले चाहिँ होल युरोपलाई पुरा पहिला परिवर्तन गरौँ त्यसपछि पर एसिया अफ्रिका ल्याटिन अमेरिका सबैतिर तर रियल क्रान्ति जो साइलेन्ट रूपमा आउँछ त्यसले चाहिँ के छ भन्दाखेरि चाहिँ सस्टेनेबल चेन्ज पनि ल्याउँछ अहिले चाहिँ मैले हेर्दाखेरि प्रचण्डजीको चाहिँ रणनीति के हुनुपर्ने हो भनेर भन्दाखेरि चाहिँ जसरी कुलमानले चाहिँ कसैलाई पनि चित्त नदुखाइकन क्वाइटली नेपालको चाहिँ विद्युत क्षेत्रलाई चाहिँ ऊर्जा क्षेत्रलाई चाहिँ साइलेन्ट रेभुलेसन जस्तो ल्याएर चाहिँ चेन्ज गर्दैछन् होइन चेन्ज गर्दैछन् उनले कहीँ कसै भड्किलो जवाफ पनि दिएको छैनन् पुरानोलाई धेरै गाली पनि गरेका छैनन् कसले बिगारो भनेर तर उनले चाहिँ एउटा ठुलो चाहिँ इम्प्याक्ट एउटा परिवर्तन म त्यसलाई एक ढङ्गको क्रान्ति भन्छु क्रान्ति सुरु गरेका छन् यस्तै क्रान्तिको चाहिँ एउटा चाहिँ सुरुवात चाहिँ सुरुवात जुन ढङ्गले भयो त्यो ढङ्गले चाहिँ हुन नसकेको डाक्टर गोविन्द केसीको क्रान्ति हो त्यो क्रान्ति चाहिँ बिचैमा चाहि हाइजेक भयो त्यसले नेपालको सामाजिक क्षेत्रमा सामाजिक पूर्वाधारको विकासमा शिक्षा र स्वास्थ्यमा ठुलो सम्भावना बोकेको त्यो चाहिँ त्यो क्रान्ति थियो त्यो क्रान्ति हुन सक्थ्यो जसरी युरोपमा चाहिँ इन्डस्ट्रियल रेभोल्युसन आएको थाहा नै पाएन कहीँ कहीँ टेलिफोन बन्दैछ कहीँ एन्टिबायोटिक बन्दैछ एकले अर्कालाई थाहा छैन सबले सब कुरा सब फोकस गरेको छ त्यो बडो विचित्रको एउटा समय थियो होइन सत्रौँ अठार अठारौँ उन्नाइस सय शताब्दीको जसले मानव सभ्यतालाई चाहिँ भनौँ न अब आजको दिनमा यो ठाउँमा यो ठाउँमा ल्याइदियो होइन खास गरी अब अस्ति एउटा मैले चाहिँ पुस्तक चाहिँ पढ्दै थिएँ त्यसमा बडो जबरजस्त किसिमले के लेखेको थियो भने आजभन्दा एक सय वर्ष अगाडि चाहिँ महिलाहरूको सत्तरी पर्सेन्ट अस्सी पर्सेन्ट समय चाहिँ बच्चा पाउने र बच्चा स्याहार्नेमा चाहिँ उनीहरूको जीवन त्यसैमा सिद्धिन्थ्यो अरे uh -huh. सत्तरी पर्सेन्ट प्लस समय महिलाको बच्चा पाउने र बच्चालाई हुर्काउनेमा सिद्धिन्थ्यो uh -huh. आज त्यो सत्तरी पर्सेन्टबाट ठिक सय वर्षपछि उन्नाइस सय बाइसको उसले त्यहाँ दिएको छ एक्जाम्पल र अहिले टु थाउजन्ड चाहिँ एक्जाम्पल दिएको छ यो सय वर्षमा अहिले के भयो अरे भन्दाखेरि चाहिँ पन्ध्रदेखि सत्र पर्सेन्ट मात्रै महिलाले त्यसमा समय दिनुपऱ्यो र झन्डै झन्डै पैँसठी साठी पर्सेन्ट समय महिलाहरूले चाहिँ अब चाहिँ <laughs> अन्य काममा दिन थालेको हुनाले यो पनि एउटा संसारको सबभन्दा ठुलो रेबुलेसन हो महिलाहरूमा आएको यो रेबुलेसनलाई के नेपालमा हामीले ल्याउन सकेका छौँ केही हदसम्म मिडिल क्लासहरू ल्याउन सकेका छौँ तर आम नेपालीको घर आँगनमा पुग्न सकेको छैन अहिले पनि आम नेपालीहरू चाहिँ के छ भने महिलाहरू त बेरोजगारै छन् हाउसवाइफै छन् होइन त्यो व्हाइट कलर जब त धेरै कमले पाएका छन् त्यसै कारणले चाहिँ जसरी चाहिँ म भन्छु चाहिँ साइलेन्ट रेगुलेसन गरेर अठार घन्टाको लोड सेडिङको पीडा यद्यपि अहिले पनि हामी ऊर्जामा आत्मनिर्भर भएको छैनौँ अहिले पनि भारतबाट पनि ल्याउनु परेको छ अहिले पनि लोड सेडिङ कैजी ठाउँहरूमा छ काठमाडौँमा कम होला तर विराटनगरमा योभन्दा बढी होला विराट अस्ति औद्योगिक क्षेत्रले भन्दै थियो विराटनगरमा के भन्दाखेरि चाहिँ उद्योग धन्दामा चाहिँ बिजुली आउने जाने गरेर हामीलाई समस्या हो भन्ने थियो म मिलाउँछु भने उनले अब त्यसमा सरकारले बोल्नै परेन कुलमान घिसिङले त्यो ठुल्ठुलो स्वर पनि आएन त्यसमा उनले यो भनेको चाहिँ सस्टेनेबल क्वाइट रेभुलेसन हो हजुर यो भनेको समृद्धिको यात्रा यसै गरी सम्भव हुन्छ कुरा गरेर चाहिँ समृद्धि आउने भएको भए फ्रेन्च रेभुलेसन पनि टिक थियो टिकिहाल्थ्यो नि बोल्सिबी क्रान्ति पनि टिक थियो रुसको होइन कहिले कुराहरू त्यस कारणले गर्दाखेरि चाहिँ अहिले प्रचण्डजीको चाहिँ तपाईँको टेलिभिजन मार्फतबाट मेरो के सल्लाह भने अहिले उहाँले त्यो धेरै उत्ताउलो भड्किलो भएर हिजोको त्यो जनयुद्धकालीन शब्द भण्डार प्रयोग गरेर केही जरुरी छैन त्यस्तो उत्ताउलो भड्किलो भएर भन्ने अहिले उहाँले भ्रष्टाचारमाथि चाहिँ एट्याक गर्ने उहाँले पाएको राज्य संयन्त्रलाई चाहिँ सदुपयोग गर्नको लागि चाहिँ जसरी चाहिँ अब केही हदसम्म निष्ठापूर्वक चाहिँ नारायण काजी श्रेष्ठ आएछन् जति दिन शासनमा बस्छु बजेट पनि म बिचौलियाको लागि बन्न दिन्न कमान्ड गर्ने छोड्नु छोड्नको लागि त्याग गर्नको लागि तयार हुने हो भने उहाँको शासन चाहिँ टिकिहाल्छ चा। तर सम्झौता गरेर चाहिँ सत्तामा टिक्छु भनेर भन्नुभयो भने त उहाँलाई कुनै पनि बेला ओली र चाहिँ उसको चाहिँ फेरि शक्तिले चाहिँ हटाउन सक्छ म मलाई के लागेको थियो भने मलाई लागेको पनि छ अहिले पनि कि नेपालको चाहिँ लोकतान्त्रिक संस्थाहरूलाई बलियो पार्न एकपल्ट कङ्ग्रेस र एमआलए सरकार बन्यो भने त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ त्यसले यसै गरी शान्त किसिमले रिफर्महरू गर्दै जाने सुधारहरू गर्दै जाने जस्तो अख्तियारमा थिति बसाल्ने सुप्रिम कोर्टमा थिति बसाल्ने त्रिभुवन विश्वविद्यालयलाई ठिक गर्ने शिक्षा ऐन र चाहिँ स्वास्थ्य ऐनलाई सुधार गर्ने त्यहाँ बिचौलियाहरूको या कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुनेहरूलाई हटाइदिने यी सबै कुराहरू चाहिँ गर्न सकेको भए चाहिँ नेपालमा बस्छ कि अब नेपालमा अब, अब अरू पार्टीहरूभन्दा यी दुइटा पार्टी ठुला हुन् यिनीहरूको अब त घैटोमा घाम लाग्छ कि भन्ने लाग् लागेको थियो र लाग्छ पनि होइन अब त यिनीहरू चाहिँ देशलाई माया गर्लान् कि भन्ने पनि लाग्छ तर त्यो काम यिनीहरूले नै गर्नुपर्छ यो जरुरी छैन अहिलेकै सरकारले पनि चाहिँ गरे हुन्छ त्यस्तो काम गर्ने कमिटमेन्ट एकदम जबरजस्त किसिमले चाहिँ देखाएको छ चा। भने राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यसमा गयो हुन्छ सरकारमा सहभागी हुनु पर्यो सरकारमा सहभागी भएर होइन अगर अगर यो मुलुकको परिवर्तनको ढोका खुल्दैछ भ्रष्टाचारलाई एड्रेस गर्दैछन् लोकतान्त्रिक संस्थाहरूलाई चाहिँ आफ्नो ढङ्गले काम गर्न दिन्छन् राइट right म्यान इन right राइट प्लेस राख्दछन् होइन देशमा उद्योग धन्दा र चाहिँ लगानीको अवसरहरू सृजना हुन्छ भने त्यो कुरालाई चाहिँ हस् होस्टेमा हैसे गर्नको लागि त यी युवाहरूको पार्टीले चाहिँ हुन्छ बाहिरै बसेर पनि चाहिँ गर्न सकिन्छ तर भित्र जानै हुँदैन भनेर कसम खानु पर्दैन भित्र गरेर पनि गर्न सकिन्छ तर अब बाहिर बसेर पनि गर्न सकिन्छ त्यो एउटा सुधारको पार्टमा चाहिँ जस्तो यदि कोही अमुक नेताले आफ्ना श्रीमती जोगाउँदा श्रीमान जोगाउँदा बाउ छोरा कसैलाई जोगाउँदाखेरि त्यसको पर्न सक्ने इम्प्याक्ट के हुनसक्छ जस जुन खालको अहिले अभिव्यक्तिहरू शीर्ष नेताबाट नि आइरहेको छ र दौडधुप पनि देखिएको छ भोलि होइन जोगाउनलाई यसो यसो गरौँ भनेर गरिदिए भने आगामी दिनमा त्यसको असर उपचुनाव यताका हेर्दाखेरि पनि हेर्नुहोस् मलाई चाहिँ के लागेर थियो भन्दाखेरि चाहिँ अहिले त्यसलाई चाहिँ मलाई चाहिँ के लागेको थियो जुन ढङ्गले मेन स्ट्रिम पार्टीहरू हिँडिरहेका थिए जुन ढङ्गको यिनीहरूको अनुहार थियो चरित्र थियो यिनीहरूको चाल थियो हो, होइन म तिनवटा चाल छ भन्छु चाल चरित्र चेहरा होइन यो बिजेपीको चाहिँ नारा पनि हो मेरो आफ्नो मौलिक चाहिँ यो होइन कुरा न यिनीहरूको चाल ठिक छ न यिनीहरूको चरित्र ठिक छ न यिनीहरूको चेहरा ठिक छ मलाई के लागेको थियो भन्दाखेरि चाहिँ यिनीहरूको विरुद्धमा एउटा फेरि नेपाली जनताले अर्को क्रान्तिको तयारी गर्दैछन् त्यो फ्रस्ट्रेसनको क्रान्ति हुन्छ त्यो हिंसक हुन्छ जसरी श्रीलङ्कामा राष्ट्रपति चाहिँ हेलिकप्टरबाटै भाग्नु पऱ्यो यहाँ पनि सबै चाहिँ राजकाजमा बस्नेहरूलाई चाहिँ त्यसतर्फ चाहिँ त्यो मुड चाहिँ नेसनको मुड चाहिँ त्यतापट्टि गइसकेको थियो यसलाई चाहिँ दुई तिनवटा घटनाहरूले अहिलेलाई चाहिँ पन्छाएको छ पहिलो घटना के छ भने युवाहरूलाई चाहिँ राजनीतिमा चाहिँ स्पेस दिने काम कसले गरौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ त्यसले के गरौँ भनेर भन्दाखेरि चाहिँ यहाँदेखि लिएर ड्यासपोरामा भएका पचास साठी लाख युवाहरूलाई पनि एउटा आशा के जोगायो भने ए एउटा यस्तो पार्टी आएको छ जो युवाहरूमाथि विश्वास गर्छ भरोसा गर्छ त्यसले जितेको पनि छ त्यहाँ चाहिँ एउटा एक्टिभिस्ट चाहिँ रवि लामी छाने पनि छन् छा। अर्को एउटा त्यहाँ इन्टेलेक्चुअल चाहिँ सोनिवागले पनि जोडिएका छन् त्यहाँ भएका अरू चाहिँ थुप्रै मानिसहरू पनि विभिन्न विधामा विशेषज्ञता हासिल गरेर कोही डाक्टर छन् कोही रुम टु रिडमा चाहिँ पढाएका छन् मतलब यस्ता विभिन्न मानिसहरू छन् यिनीहरूले चाहिँ मुलुकप्रति बेमानी गर्दैनन् भनेर युवाहरूले यिनीहरूपट्टि चाहिँ आँखा लगाए र यिनीहरूलाई यिनीहरूसँग आशा जाग्यो उनीहरूलाई र त्यसले के हो भने अलिकति भए पनि अराजक एउटा चाहिँ आक्रमण चाहिँ हुनसक्ने राष्ट्रिय राजनीतिमा भूमिका खेलिरहेका र असफल भइरहेका चरित्रहरूमाथि चाहिँ अहिलेलाई जोगाउने काम हो म मैले तपाईँलाई अघि पनि भने एउटा इक्जाम्पल uh -huh. दिएँ यही गृहमन्त्रीको ठाउँमा रवि लाबिन छाने गृहमन्त्री भएको भए आज नेपालमा काठमाडौँमा यतिखेर लाखौँ मान्छेहरूले चाहिँ बि रवि लाबिन छानेको जयकार गरेर जुलुस uh -huh. निकालिसक्थे होइन uh -huh. नेसनको मूर् त्यतापट्टि थियो थी होइन uh -huh. नेता चाहिँ पब्लिकको लिडर चाहिँ जसले मासलाई एड्रेस गर्छ त्यही हो पब्लिकको लिडर आज त्यो मासलाई एड्रेस गर्ने हैसियत चाहिँ गुमाएको अवस्था छ मेन स्ट्रिम पार्टीका सबैले होइन चितवनमा मासलाई एड्रेस गर्ने तनहुला मासमा एड्रेस गर्न सक्ने त अहिले मन परे पनि नपरे पनि मेरो विचार मिले पनि नमिले पनि त आजको दिनमा क्राउड पुल गर्न सक्ने त रवि लामी छानै छन् ने? होइन नेपालमा अब अरू पार्टीहरू त ट्रक ट्र्याक्टर बसमा जुटाएर ल्याउनु पर्ला अहिले तपाईँले भन्नुभएको कुरा के होला भनेर अगर यो दुइटा अलिकति अहिले यो राज्यसँग राज्यको पदमा बसेर पनि राज्यलाई सुधार गर्न सकिन्छ र चाहिँ अलिकति निर्मोही तरिकाले लाग्ने हो भने mm -hmm. गलत गर्नेलाई झ्यालखानामा पनि हाल्न सकिन्छ भन्ने नारायण काजीले जो म्यासेज दिएछन् नेपाल प्रहरीले दिइरहेको छ यो म्यासेज नेपाल प्रहरीको आजको दिनमा ऊ आफै पनि क्रस रोडमा छ यस्तो क्रस बोर्डमा बसेको छ अब योभन्दा धेरै बिग्रियो भने यो चाहिँ पुरै राजनीतिक पार्टीहरूको दासै भएर बस्छ यताका दिनहरूमा त्यसका चाहिँ लिडरसिपहरूले त्यो पुलिस फोर्सलाई दासै बनाएका थिए होइन अब त्यहाँभित्र भए पनि अलिक अलिकति सबै घाँस खाने त हुँदैनन् केही अलिकति चाहिँ मान्छेले खाने खानेकुरो खाएर चाहिँ अगाडि बढेका छन् भने उनीहरूले चाहिँ अहिले एउटा नानकाजीको मोरल ग्राउन्ड र आफ्नो इन्स्टिट्युसनको गुमेको गुमे गौरवलाई पुनर्स्थापित गर्न पनि अब उनीहरूले मलाई के लागेको छ भने यिनीहरूले रिसि अलिकति पनि रिसिस्ट चाहिँ गरे भने र यसमा अलिकति इन्टरनेसनल कम्युनिटीको पनि हामीलाई यस्तो ठाउँमा जरुरत पर्छ कि तिमीहरूले चाहिँ यो यिनीहरूलाई पैसा मात्रै दिने होइन खबरदारी पनि गर गलत चाहिँ बाटोमा जानु जान होइन अगर पुलिसले यसपालि रेसिस चाहिँ गऱ्यो भने यसमा चाहिँ दुधको दुध र पानीको पानी गऱ्यो भने यो काण्डमा मानव तस्करी काण्डमा भोलिको दिनमा हेर्नुहोस् यही कुरा चाहिँ न्यायालयमा हुन्छ भोलि यही कुरा अख्तियारमा हुन्छ यिनीहरूले पनि नो भन्छन् हामी तिमीहरूको दास होइन तिमीहरूले नियुक्ति दिएको हो भने पनि हाम्रो उत्तरदायित्व नेपाली जनतापट्टि छ भन्छन् आज आजको जस्तो यिनीहरू नेताको घर घरमा गएर चाहिँ पैसा बुझाएर आउनेवाला छैनन् आज त न्यायाधीश पनि पैसा लिने र दिनेमा व्यस्त छन् आज चाहिँ अख्तियार पनि त्यही काममा लागेको भन्ने आरोप छ मलाई थाहा था छैन था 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 था। मेरो कसैसँग जान पहिचान पनि छैन एक्सेस पनि छैन तर त्यसै चाहिँ के छ भने देशको मूर्त त्यतैपट्टि थियो त यो सबै संस्थाहरूको विरुद्ध पनि र राजनीति मूलधारको राजनीतिक तिनवटा पार्टीको विरुद्ध पनि के थियो भन्दाखेरि चाहिँ युवाहरूमा व्यापक फ्रस्ट्रेसन थियो यो देशप्रति पनि चाहिँ अब यहाँ कहिले केही हुँदैन भन्ने विश्वास समाप्त भएको अवस्था थियो अहिले एक दुईवटा चाहिँ यो घटनाले एउटा घटना रवि लामी छानेको पार्टीको उदयले युवाहरूले आफ्नो फ्रस्ट्रेसन या आफूलाई जोड्ने ठाउँ त्यहाँ भेटे हजुर आफू कनेक्ट भए त्यहाँ हजुर होइन यिनीहरूले हाम्रो भोइस बोल्छ भनेर अर्को सत्तामै बसेर होइन त्यस्तो चाहिँ भ्रष्ट पार्टी हो त्यो म माओवादीलाई सबैभन्दा चाँडै चाहिँ पतन भएको र भ्रष्ट पार्टी भन्ने गर्छु माओवादीलाई किनभने त्यहाँ प्रचण्डजीले कसैलाई पनि तहलाउन सक्नुहुन्न त्यो किनभने प्रचण्ड पुष्पकमल दाहालजीको आफ्नै नैतिक शक्ति पनि समाप्त भएको छ राजनीतिमा त्यो उहाँको हामीले भन्ने गरेको साउथ एसियामा जुन सबभन्दा ठुलो दुर्गुण हो परिवार पार्टीमा चाहिँ यो ढङ्गले इन्भल्भ हुने बित्तिकै त्यसको चाहिँ त्यो समाप्तै हुन्छ आज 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 इन्डियाको इन्डियन नेसनल कङ्ग्रेस हेर्नुहोस् न लामो श्रृङ्खलामा परिवारसँग कनेक्ट भएको कारणले गर्दा सिद्धियो चाइनाको कोविन्टाङ पार्टीको पनि त्यही हो इतिहास होइन पुष्पकमल दाहालको पनि त्यही नै हो होइन त्यसले गर्दाखेरि चाहिँ यो अहिलेको चाहिँ मूल कुरो भनेको चाहिँ अहिले यो दुईवटा घटना नघटेको भए हजुर <laughs> नेपालमा चाहिँ एउटा अराजक हिंसक आन्दोलन जसलाई चाहिँ एक थरीले क्रान्ति भन्थे अर्को थरीले चाहिँ अराजक भन्थे यो संविधान पनि फ्यालिदिन्थे यो पाठमा जस्तो राजाकै किसिमको गतिविधिहरू भइरहेकै थियो ठाउँ ठाउँमा अभिनन्दनहरू पनि भइरहेको थियो उत्तर प्रदेशतिर उहाँले गएर भेटवार्ता पनि गरिराख्नुभयो भन्ने कुरा आएको थियो त्यो केपी शर्मा ओलीकै के भनाइ मान्यो भने मुसोले दुलोबाट च्याए जस्तो भनेर दुलोबाट चिया जस्तो अवस्था थियो होला अब यो कुराले राजनीतिक दलहरूले गर्न सक्छन् यिनीहरूले गर्छन् भन्ने कुरोको एउटा आत्मविश्वास जनतालाई जगाएर त्यो व्यवस्था यो व्यवस्थाभन्दा त्यो व्यवस्था भन्ने जुन खालको एउटा क्रमशः वातावरण बन्दै थियो त्यसलाई विस्थापित गर्छ अथवा त्यसलाई रोक्न नस, नसक्ने अवस्था देखिन्छ होइन नेपालको यो दक्षिणपन्थी पार्टी जो छ नि जसले चाहिँ लामो समय नेपालमा पञ्चायतको राजाको छत्र छायामा आफूलाई चाहिँ स्थापित पनि गरेको थियो केही राम्रै काम गरेको थियो केही खराब काम गरेको थियो त्यसमा स्वतन्त्रताको पुट थिएन होला होइन तर त्यो सबै काम चाहिँ बेमानी थियो भ्रष्टै थियो त्यो पनि होइन त्यो राम्रो भएको भयो यो आउँदै आउँदैन थियो फेरि त्यसै कारण त्यसलाई त जानु नै थियो तर तिनीहरूले चाहिँ लोकतान्त्रिक चाहिँ जुन यो परिपाटी आएको छ अहिले यसमा चाहिँ न नेपालको राजतन्त्रले जोडिन ने खोज्यो ठिक ढङ्गले खालि रियाक्सन गरेर बस्छ तिमीहरूले राम्रो गरेनौ अब राम्रो गर्ने चाहिँ जिम्मेवारी र छुट त उनलाई पनि छ नि उनी पनि पोलिटिक्समा जोइन गरे पनि भयो होइन या उनले एउटा पार्टी बनाए भयो दक्षिणपन्थी पार्टी नै इन्डियामा विश्वनाथ प्रताप सिंहले उनी त राजै हुन् नि इन्डियाका त्यत्र राजा रजौटाहरूबाट के सिक्ने यिनीहरू चाहिँ राजा हुन् ठिक छ राजा हुँदा राजाको भूमिका निभाए होइन नेपालको एकीकरणमा पृथ्वीनारायण शाहले देन दिए नेपालको सर्वभौम सत्तालाई चाहिँ त्यो एउटा समय र एउटा युगको माग उनीहरूले पुरा गरे <laughs> आजको समय र युगको माग फेरि भिन्दै छ आज आज हिजो त्यत्रो अनुभव बोकेका राजका चलाएका राजा राजपरिवारहरूले ठिक छ होइन उनीहरूले नेपालीहरूलाई कति दुःख दिए दिएन सुख दिए त्यो आफ्नो ठाउँमा छ त्यसको मूल्याङ्कन इतिहासले गर्छ तर आजको दिनमा के छ भने जनताको भोटबाट राष्ट्रपति प्रधानमन्त्री हुन पाइन्छ भने अहिलेको जरुरत चाहिँ के थियो भने पूर्व राजा ज्ञानेन्द्रको ने चाहिँ नेतृत्वमा एउटा दक्षिणपन्थी पार्टी नेपालमा एकदम जरुरी थियो छ म अहिले पनि भन्छु छ र त्यसले के गर्छ भने त्यसले त्यो आयो भने चाहिँ नेपालमा नेपालको वैचारिक आन्दोलनले अर्कै मोड लिन्छ अर्कै मोड लिन्छ उनीहरूले हिजोको इतिहाससँग कनेक्ट भएर आफ्नो चाहिँ राजनीतिक एजेन्डाहरू अगाडि सार्छन् होइन दक्षिणपन्थी एजेन्डाहरू हुन्छ जस्तो चाहिँ के अरे चा? चाहिँ <laughs> नेपालमा एकात्मक शासन हुनुपर्छ हुन यो सङ्घीयतालाई खारेज गर्नुपर्छ हिजो नेपालमा त्यो थियो त्यो ठिक थियो अनि अनि तुलना हुन्छ कि त्यो ठिक थियो भन्ने पार्टीलाई भोट दिने कि नदिने भनेर होइन नेपालमा चाहिँ नेपाली भाषा चाहिँ सबैले चाहिँ स्विकार्नुपर्छ यो मात्रै भाषा चाहिँ यो भाषा मात्रै नेपालमा कामकाजी भाषा हो अनि व्यवहारिक रूपमा अरू जसले जे बोले पनि हुन्छ होइन त्यो पनि एउटा लाइन हो दक्षिणबन्दी नेपालको इतिहासको एकीकरणको गौरव गरेर चाहिँ हाम्रा पुर्खाले अर्जेकै मुलुक भने हो भनेर भनेर भोट माग्न पनि पाइयो तर त्यो सबै स्पेस चाहिँ खाली भयो कि त्यो सबै स्पेस खाली भयो नेपालको राजकाजमा बस्नेहरूले दौरा सुरुवालै लाउनुपर्छ यही हो राष्ट्रिय ड्रेस पनि भन्न पाइयो हो। होइन कैयन चाहिँ दक्षिणपन्थी नारा दिएर सत्तामा पुग्नेहरूको नेपालको सांस्कृतिक समूह भनेको चाहिँ पाहाडे सांस्कृतिक समूह हो होइन भनेर चाहिँ त्यो मेजोरिटेरियन चाहिँ होइन भेजिटेरियन क्लेम पनि गर्न पाइयो त्यो सबै गर्नको लागि त आजको दिनमा जनताको बिचमा संवाद गर्नुपऱ्यो नि म हिजो राजा थिएँ अहिले पनि राजै भएर मलाई चाहिँ राखन सिंहासनमा म जनताको अहिमत चाहिँ लिन चाहन्न भनेर भन्नु त कायरता हो नि होइन हिजोको दिनसम्म राजतन्त्र रह्यो त्यसले आफ्नो भूमिका खेल्यो त्यो जरुरत थियो हो, गयो होइन अब फेरि त्यसलाई ल्याउने कुरा चाहिँ कसरी ल्याउने ल ठिक छ ल्याउने अरे जनताको बिचबाट ल्याउने कि अब ब्रह्मा विष्णु महेशले आएर ल्याइदिने हिजो त अब राजाहरूले चाहिँ हामी त विष्णुको अवतार हो भन्थे अब त्यो के छ त राजाको राजा विष्णुको अवतार होन् भने किन mm चाहिँ -hmm. कोरोनामा भ्याक्सिन चाहिँ भ्याक्सिन लिनु लिनुपऱ्यो राजाले त सबैलाई ठिक पार्नु अब विष्णुकै अवतार हुन् भने किन पशुपतिनाथ बन्द गर्नु गर्नुपऱ्यो पशुपतिनाथले त सबैको गर रक्षा गर्न पनि सकेनन् पशुपतिनाथ पनि चाहिँ mm -hmm. भक्तहरूले चाहिँ पुजारीहरू जान पनि पाएनन् जबसम्म कोरोनाको भ्याक्सिन आएन त्यसै कारणले कहीँ न कहीँ सांस्कृतिक आध्यात्मिक रूपले पनि सोच्नुपर्छ त्यो पनि जरुरी छ त्यो पनि एउटा व्यथितिलाई थितिमा ल्याउन सांस्कृतिक आध्यात्मिक धार्मिक यी सबै कुराको जरुरी छ तर त्यसको राजनीतिमा चाहिँ जरुरी छ कि शा। छैन यो पनि डिबेट गर्न सकिन्छ होइन यी शा। सबै कुराहरू चाहिँ तर धेरै हदसम्म नेपाललाई अगाडि बढाउने हो भने वैज्ञानिक रूपले पनि सोच्नु पऱ्यो हजुर होइन आज हामी वैज्ञानिक रूपले सोचेर अगाडि बढेको देशहरूमा जानको लागि यत्रो लालै छौँ भने हामी यहाँ चाहिँ के आज पनि चाहिँ मध्ययुगीन बरबर त्यो चाहिँ मिडिबिल पिरियडको सोचाइ राखेर चाहिँ हामी अगाडि बढ्न सक्छौँ किन हामीले आज चाहिँ कोरोनाको भ्याक्सिन बनाउन सकेनौँ होला किनभने हामी वैज्ञानिक रूपले सोच्दै सोच्दैनौँ हामी खालि चाहिँ के छ भने इतिहासको चाहिँ धर्म संस्कृति र चाहिँ उसको चाहिँ गौरवगान गाएर बस्छौँ होइन त्यसले त हामीलाई चाहिँ कोरोनामा बचाउन सकेन कोरोना बचाउन हामीलाई चाइनाको कम्युनिस्ट पार्टीले शासन गरिरहेको भ्याक्सिन चाहियो इन्डियाको चाहिँ नरेन्द्र मोदीले शासन गरिरहेको चाहिँ डेमोक्रेटिक चाहिँ शासन चाहियो हुँदाहुँदा त्यतिले नपुगेर हुने खानेहरूको लागि त फाइजरै चाहियो अमेरिका र युरोपबाट आउनु पर्यो त हामी जब जब, जब हाम्रो सभ्यता सङ्कटमा पर्छ तब तब चाहिँ विज्ञानको जरुरत पर्छ भने विज्ञान अध्यात्म र चाहिँ संस्कृतिलाई चाहिँ तालमेल मिलाएर पो देश अगाडि बढ्छ यही नै गर भनेर भन्ने हो भने किन पशु किन विष्णुको अवतारले हामीलाई बचाएन यो कोणमा जस्तो व्यवस्थाकै पाठमा एमालेको बैठक चलिराख्दाखेरि केही नेताहरूले खास गरी जिल्ला समन्वय समिति र सङ्घीयताको विकल्प खोज्नुपर्ने खालको आवाज उठाए कस्ता नेताले भन्दा केपी शर्मा ओलीसँग निकट सम्बन्ध भएका नेताहरूले उठाए र उनीहरूले मिसन चौरासी भन्ने कोणबाट अगाडि बढेको भन्ने पनि विषय आयो त्यसले राजनीतिक रूपमा अर्थ राख्छ कि केही सार्वजनिक खपतको विषय मात्र भन्न सक्ने देखिन्छ यो होइन अब सङ्घीयता डिबेटमा छ मेरो व्यक्तिगत चाहिँ कुरा आफ्नो ठाउँमा भयो भने अहिलेको यो संविधानमा संहिताको व्यवस्था छ यसको अभ्यास चाहिँ हामीले पर्याप्त गरेका छैनौँ यसको चाहिँ यसको सम्भावनाहरूको बारेमा पनि पर्याप्त हामीले एक्सर्साइज गरेको छैनौँ केन्द्रीय सरकारले पनि प्रदेशपट्टि चाहिँ लिनुपर्ने जुन चाहिँ विभिन्न नीतिगत निर्णयहरू हुन्छ बनाउनु पर्ने ऐन कानुन हुन्छ त्यसमा चाहिँ असहिष्णु इन्टोलरेन्स भएको छ त्यस त्यो त्यो आलोकमा त्यो पृष्ठभूमिमा है हेर्दाखेरि अहिले आजको यो पाँच वर्ष छ वर्षको मूल्याङ्कन गर्नु पर्दाखेरि प्रदेश सरकारहरूले चाहिँ खासै भूमिका खेल्न सकेका छैनन् mm -hmm. तिनीहरूको बारेमा यसै गरी लिएर जाने हो भने पुनर्व्याख्या र पुनर् पुनर्चाहिँ मनस्थिति सोच्ने मनस्थितिमा हामी पुग्न जरुरी छ mm -hmm. अब व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने म अहिले पनि मैले संविधान निर्माण हुँदाखेरि सायद लिखित रूपमा दिएको छु सङ्घीयताको नेपालमा जरुरी छैन सात प्रदेशको स्थानीय निकाय र केन्द्रीय चाहिँ निकाय चाहिँ केन्द्रीय निकायले यति मात्रै हेर्ने बाँकी सम्पूर्ण अधिकार चाहिँ मैले जहाँ जहाँ स्थानीय निकायसँग राज्यसँग मेरो पहिलो भेट हुन्छ नि त्यहाँ मैले हत्तपत्त घुस खुवाउनु पर्दैन mm -hmm. स्थानीय निकायमा मेरो वार्डमा मैले भेट्दाखेरि सबै काम हुने हो भने यो राज्य चाहिँ यति चाहिँ घृणित र वितृष्णायुक्त पनि हुँदैन मेरो वार्डमा मेरो घरको नक्सा पास होस् मेरो वार्डमा चाहिँ मैलाई चाहिने राज्यले दिनुपर्ने डकुमेन्टहरू लिगल सर्टिफिकेटहरू गर्नुपर्ने प्रमाणितहरू mm -hmm. सबै मेरो वार्डले गर्यो भने र मलाई चाहिँ त्योभन्दा माथि जानु परेन भने मला मंत्री, मंत्री पर mm -hmm. चाहिन, मलाई लाग्छ यो अहिलेको मन्त्री प्रधानमन्त्रीहरूले यति आरोप पनि खेप्नु पर्दैन थियो मेरो चाहिँ वार्डमा चाहिँ मेरो पहुँच छ तर मेरो घरमा पानी चाहिँ ल्याउने काम चाहिँ मलाई चाहिँ वार्डमा चाहिँ शक्ति नदिएर सबै चाहिँ वार्डमै सबै कुरा दिनु नि वार्डको पानी खाने व्यवस्था वार्डको स्कुल सञ्चालन त्यहाँ कम्पिटिसन mm हुन्छ -hmm. नि त्यही वार्डले गरिहाल्छ नि युरोपमा त्यही भइरहेको छ अनि वार्डलाई केही पनि अधिकार दिएको छैन जिल्ला शिक्षा अधिकारी भनेको छ जिल्ला प्रशासन कार्यालय भनेको छ यी सबै लेयर अफ ब्युरोक्रेसीमा चाहिँ अधिकार राखिदिएको छ मेरो विचारमा सम्पूर्ण अधिकार ती दिने त्यो वार्डमा दिने यो लेयर अफ ब्युरोक्रेसी पनि हटाइदिने र यो प्रदेशलाई पनि चाहिँ मेरो मूल्याङ्कनमा अब यो जरुरत छैन अहिलेको नेपालको आर्थिक सङ्कटमा होइन जरुरी छैन यो फेरि मैले यो मेरो आजको स्ट्यान्ड होइन मैले यो तिन टायरको चाहिँ थ्री टायर चाहिँ यो व्यवस्थालाई चाहिँ संविधान चाहिँ निर्माणकै क्रममा चाहिँ मेरो आफ्नो लिखित रूपमा मैले जाहेर गरेको छु दुईवटा मात्रै हो स्थानीय निकायलाई भरमगदुर प्रयत्न गर्ने स्ट्रेन्थनिङ गर्ने दिनुपर्ने प्राविधिक र चाहिँ आवश्यक म्यान पावर ति लर राख्ने वार्डकै वडा अध्यक्षकै उयसमा नगरपालिकाहरूलाई स्ट्रेन्थेनिङ गर्ने होइन सबभन्दा धेरै जति तल छ त्यसलाई स्ट्रेन्थेनिङ गर्ने जति तल छ अनि डाइरेक्ट चाहिँ रिसोर्स चाहिँ तलै पठाउने त्यसलाई रेगुलेट गर्ने बडी चाहिँ विभिन्न भइरहेकै हुन्छन् अब यो पचासौँपल्ट भनियो तर अब यो यति ठुलो यसलाई जारघरमा हालिदिन्छन् कि यहाँ चाहिँ एक सय एक विशेषज्ञ चाहिँ संसारभरिबाट आउँछन् होइन अब नेपालमा यस्तो छ नि नेपालमा पोलिसी प्रेसक्रिप्सन चाहिँ युरोपले दिन्छ चा। uh -huh. पोलिसी प्रेसक्रिप्सन यहाँ एनिमल राइट कति हुने डग राइट कति हुने एलजिबिटीको होइन लेसबियनको र चाहिँ गेको राइट गे uh -huh. कति राख्ने हो यी सहिले त यी यस्ता यस्ता प्रेसक्रिप्सनहरू युरोपियन युनियनबाट आउँछ होइन उनीहरू चकित खाएको छन् मसँग केही कुराहरू भएको थियो अब यो नान्दिकन सेयर पनि गर्न सकिन्छ होइन कसैले पनि आफ्नो घोषणापत्रमा गिएर लेसबियनको चाहिँ कुरै लेख्दैन भन्छन् होइन उनीहरूले सबै चाहिँ पार्टीहरूको घोषणापत्रको कमन चाहिँ एजेन्डा के छ भन्दा हेर्दा उनीहरू सबभन्दा दुखित भएको युरोपियन युनियनहरू खास गरी कि उनीहरूले आफ्नो प्रिस्क्रिप्सन नै त्यहाँ भेट्दै भेटेर छन् कुनै पनि पार्टीमा र उनीहरू त्यो प्रिस्क्रिप्सन बोकेर काठमाडौँमा कुद्छन् खालि यहाँ चाहिँ के लागेको छ भन्दाखेरि चाहिँ एक थरी मानिसहरूलाई युरोपियनहरू चाहिँ नेपालमा क्रिस्चियन बनाउनु भनेर लागेका छन् क्रिस्चियन बनाउनु भनेर लागेको छैनन् उनीहरू धेरै त्यो पनि होला यी छेउमै छ एउटा क्रिस्चियन त होइन दलित अलिक तल्लो चाहिँ ट्राइबलहरूलाई चाहिँ उनीहरूले त्यसै गरी चाहिँ आकर्षण पनि गर्छन् उनीहरू लागेको के छन् भन्दाखेरि चाहिँ आफ्नो संस्कृति सभ्यता यहाँ भित्राउनु लाएछन् हामीलाई नै उनीहरूको संस्कृति सभ्यता दियो भने हामी अटोमेटिक क्रिस्चियन हुनै परेन नि उनीहरू यसमा चाहिँ लाएछन् होइन आज नेपालको कानुन मन्त्रालयमा बन्ने कुनै पनि कानुनमा युरोप युरोपको या अमेरिकाको या कहीँ न कहीँको चाहिँ कन्सल्टेन्ट नभइकन के पनि बन्दैन के पनि बन्दैन सामान्य कानुन पनि भन्दैन यो नेपालको संविधान बन्दाखेरि त कति थिए कति त्यस्ता होइन कति तिनीहरूले पैसा खाए कति लिएरकै छैन अहिले एमसिसीमा पनि त्यही छ आज अहिलेसम्म एमसिसीको ट्रान्सपरेन्ट किन भइरहेको छैन के काम भइरहेको छ कति पैसा खर्च भयो कतिजनाले कति तलब खान्छन् कति मान्छे छन् त्यहाँ काम गर्ने होइन त्यो एमसिसी आएको कसको लागि हो यत्रो एक वर्षसम्म पास गर्ने बेलामा धडाका हुने अहिले चुपचाप चाहिँ किन छ त्यो त पार्लामेन्टको एउटा डिबेटको विषय हुनुपर्ने हो नि जबसम्म पार्लमेन्टमा ठुला थुल प्रोजेक्टहरूको चाहिँ बारेमा डिबेट हुँदैन किन अहिले फेरि मेलम्ची दुई हप्तालाई बन्द हुँदैछ मेलम्ची किन अहिले फुल स्केलमा हाफ स्केलमा काम गर्न सकेको छैन कैयजन राष्ट्रिय गौरवका आयोजनाहरू किन आज चाहिँ अन्तर्राष्ट्रिय चाहिँ दुईवटा चाहिँ एयरपोर्टहरू चाहिँ त्यत्रो लगानीको त्यत्रो लोनको बावजुद पनि चाहिँ यिनीहरू चाहिँ तिनीहरूले चाहिँ <laughs> आफ्नो क्यापेसिटीको चाहिँ दस पर्सेन्ट पनि काम गरेका छन् यो सबै कुराहरू त पार्लियामेन्टको डिबेट हुनुपर्ने हो हुन। नि र त्यस्तो ट्र्यापमा फेरि नपर्ने चाहिँ ग्यारेन्टीका साथ त्यहाँ चाहिँ उभिनु पऱ्यो नि पार्लियामेन्टको डिबेट त यो हो नि होइन त्यस कारणले चाहिँ अब यो के छ भने भन्दाखेरि चाहिँ अब समग्रमा नेपालको अहिलेको राजनीति एकदमै के हुँदो रहेछ भने एकदमै पेन भएपछि मात्रै सुधारको कुराहरू नेपालीहरूमा सुरु हुने कि अठार घन्टा लोड सेडिङ नभएको भए अहिले अहिले बिजुली यति बल्ने थिएन अब करप्सनको अहिले यति नेपालमा करप्सनको एउटा यस्तो हाइटमा पुगेको छ करप्सन कि चाहिँ सबै पोलिटिसियन चोर भनिदिन्छ अल पोलिटिसियन आर करप्ट अब त्यहाँ सधैँ मान्छे पनि होला दुई चारजना तर ट्याग लागिहाल सबै तपाईँ कुनै ट्याक्सीवालासँग कुरा आर्नुहोस् म ट्याक्सीमा चढ्छु म अनि त्यो पब्लिक ट्रान्सपोर्टमा चढ्छु कहिलेकाहीँ त्यहाँ चाहिँ एक सेन्टेन्स सुनिन्छ सब चोर हुन् भन्ने छ अनि हाम्रो मान्छेलाई काम गर्न दिँदैन फेरि फसाउँछ भन्ने छ अहिले नयाँ आएको पार्टीहरूलाई पुरानो पार्टीप्रतिको पार्टी पार्टी चाहिँ हिजोको दिनमा पुरानो पार्टीको नेता लक्षित चाहिँ के थियो भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ रियाक्सन थियो नेता लक्षित देउपाले डुबायो काङ्ग्रेस यो चोर हो भनेर भन्थ्यो होलान् होलान् भनौँ न एकछिनलाई व्यक्तिमा त्यसरी नजाउँ तर आज त काङ्ग्रेसैकै काङ्ग्रेसलाई पनि त्यसरी भन्छन् माओवादीलाई भन्छन् एमाले भन्छन् जुनसुकै नेताले बोले पनि अब यो अन्तिम अन्तिमा छ यो जस्तो काङ्ग्रेसभित्र अहिले देखिएको उकुस मुकुस दुईजना महामन्त्रीको चाहिँ नि त्यहाँ कुरा त्या पनि मिलिरहेको देखिन्छ एकजना महामन्त्री अब अत्ति भयो भन्ने कोणबाट विषय राख्नुहुन्छ अर्को महामन्त्रीले त राजीनामै दिन्छु भन्ने कोणबाट छ यसले के सङ्केत दिइरहेको छ सच्चिने सकिने अथवा सुधार अथवा स्टन्ट मात्र अथवा घुर्की सबै सचिने सुधार्ने अनि घुर्की स्टन्ट यो सबै हो यो मानवीय एउटा चाहिँ स्वभाव हो कमजोरी हो रियाक्सन हो चाहना पनि हो यो सबै कुरा हुन्छ अब के गरौँ भन्ने चाहना छ दुइटै युवाहरूलाई हातखुट्टा बाँधिएको छ सभापतिमा सबै सारा शक्ति त्यहाँ छ उनीहरूभन्दा चाहिँ उनीहरूलाई नेभीसङ हुँदा टिकट दिएकाहरूले यिनीहरूलाई अहिले पनि छाउरा देख्छन् होइन तर त हिजो मैले नेमीसँग टिकट दिएको हो हिजो त यस्तै थिस्ने भनेर भन्ने छ तर हिजो चाहिँ त्यही ढुङ्गा हानेर आएको त होस् नि हामी त जेल बसेर आएको भन्ने त्यो सबै मनोविज्ञान काङ्ग्रेसभित्र छ काङ्ग्रेसभित्र अहिले ब्लक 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 छन् त्यसमा पनि के छ भने शेरबहादुरजीको ब्लक चाहिँ अहिले पावरफुल छ अब पार्टी महामन्त्रीको रूपमा त यिनीहरूले पपुलर म्यान्डेट पाए होइन तर पार्टीको स्ट्रक्चरमा चाहिँ अहिले पनि के छ भन्दा भन्दाखेरि चाहिँ गगनको र विश्वप्रकाशको चाहिँ त्यो लेभलको छैन जुन लेभलको चाहिँ जु शेरबहादुरजीको छ होला त्यो छैन भनेर एउटा समूह बनाऊ शेखर समूह शेखर गगन समूह भन्छन् नि त्यसलाई होइन अब अहिले चाहिँ अर्को एउटा ब्लग पनि बन्ने हो कि भन्ने चाहिँ चर्चा सुनिँदैछ युवाहरूकै मात्रै पनि ब्लक बन्ने जुनसुकै जतिसुकै ब्लक बने पनि नेपालको राजनीतिमा जुन गल्ती प्रचण्डले गरेर आफ्नो पार्टीको पतन गराए त्यही गल्ती अहिलेका युवा नेताहरूले गर्दैछन् कुन नेपालको त्यस्तो नेता छ जसले चाहिँ नेपाल भ्रमणै नगरीकन होइन नेपालको चाहिँ ताप्लेजुनदेखि चाहिँ कञ्चनपुरसम्म या चाहिँ दार्चुलासम्म तराई हिमाल पहाड चाहिँ एकपल्ट पनि नगइकन राजनीतिक अभियान लिएर रा। त्यो नेता भएको छ त्यस त्यो न बिपी कोइराला भए न मनमोहन अधिकारी भए न मदन भण्डारी भए न गिरिजाप्रसाद कोइराला भए त्यो नगरेको कारणले गर्दा त्यो नगरेको कारणले गर्दा कृष्णप्रसाद भट्टराईको कहिले पार्टीमा पकड भएन uh -huh. पार्टीमा पकड गराउनको लागि के पनि चाहिँदैन तपाईँले आज तपाईँको टेलिभिजन मार्फतबाट यी युवा नेताहरूसँग म मेरो अनुरोध पनि के छ भने पार्टीमा नेता हुनको लागि नेतासँग जनताको र कार्यकर्ताको एक्सेस चाहिँ इजी हुनुपर्छ uh -huh. मलाई थाहा छ अहिले चाहेर पनि गगनले काङ्ग्रेसमा या विश्वप्रकाशले शेखर कुराले केही पनि परिवर्तन गर्न सक्दैनन् सामान्य कस्मेटिक परिवर्तन गर्न सक्छन् त्यो मलाई मात्रै थाहा छैन त्यो देशभरिको काङ्ग्रेसलाई थाहा छ देशभरिको काङ्ग्रेस देश अगर आज गगन शेखर या चाहिँ धनराज या चाहिँ विश्वप्रकाशसँग यसकारणले असन्त असन्तुष्ट छैनन् कि उनीहरूले टिकट दिलाउन सकेनन् उनीहरूले लड्न पनि सकेनन् भन्ने छैनन् उनीहरू स्वयं नै एक्सेसमा छैनन् उनीहरूलाई कहाँ गएर उनीहरूले आफ्नो यो गुनासो पोख्ने त्यसमा सबैभन्दा धेरै आशा गरेको गगन थापालाई हो शेखर कोइलाको एक्सेस त केही हदसम्म म देख्छु उनी कहीँ न कहीँ भेटिरहेका हुन्छन् चाहँदाखेरि गगन थापाको चाहिँ आजको राजनीतिलाई उनले सपार्नको लागि थाहा छ गगन थापाले टिकट दिन सक्दैनन् पैसा दिन सक्दैनन् होइन काङ्ग्रेसमा हस्तक्षेप गर्न सक्दैनन् मन्त्री दुईजना पठाउन सक्दैनन् यो कसलाई थाहा छैन र त्यो दार्चुलामा बसेको काङ्ग्रेसलाई पनि थाहा छ त्यो कञ्चनपुरमा बसेकोलाई पनि थाहा छ त्यो सक्दैनन् उनी त्यो शेरबहादुरको प्रियोगेटिभ राइट छ त्यसमा तर उनी त्यो त्यो कञ्चनपुर र त्यो सत्तरीमा बसेको काङ्ग्रेस या जनताको जनतासँग चाहिँ एक्सेस त्यो जनताले खोजेको बेला एक्सेस त हुनु पर्यो नि एक्सेस त्यो इमोसनल त्यो एक्सेसले चाहिँ मान्छे ठिक छ मान्छेले आश के गर्छन् ए भोलि आउला है डक्टर शेखर कोइरालाको दिन गगनको दिन भनेर यहाँ अहिले चाहिँ घुमाइ उल्टो छ चा। सोचाइ उल्टो छ युवा नेताहरूको युवा नेताहरूको उल्टो सोचाइ के छ भने हामी कमजोर भयौँ हामीले चाहिँ पार्टीमा सशक्त भूमिका खेल्न सकेनौँ भनेर <laughs> त्यो खेल्नै सक्दैनौ तिमीहरू चार वर्षसम्म त्यो बाटो नै होइन त्यो सोच्ने होइन के हटाउन सक्नु पर्यो शेर्बाहरूलाई खेल्न नसकेको भूमिका के भने तिमीहरू एक्सेसेबल भएनौ विश्व <laughs> प्रकाश पनि एक्सेसेबल भएनन् उनीहरूले चाहँदाखेरि उनीहरू मिडियामा एक्सेस भयो होलान् उनीहरू चाहँदाखेरि हिजोको नेभी सँगसँग एक्सेस भयो होला त्यति मात्रै काङ्ग्रेस त्यति मात्रै लोकतान्त्रिक आन्दोलन होइन नि उनीहरू सबैको लागि एक्सेस हुनुपऱ्यो बराबर रूपमा हुन उन, के पनि गर्नु पर्ने गिरिजा कोइरालाले मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि उन उनीसँग उनको नेतृत्व बचेकै कुरा के हो भने उनले गणेश मानजी र के अरे कृष्णप्रसाद भट्टराईलाई जितेकै कुरा के हो उनी त इन्डियामा बसे आठ वर्ष होइन एक्जाइलमा बसेको गिरिजाप्रसाद कोइराला हुन् mm -hmm. खालि बिपी कोइरालाको लिगासिरी मात्रै उन नेता भएको हो र होइन नि जब बहुदल आयो नेपालमा उनले एउटा गृहमन्त्रीमा आएका थिए गिरिजाप्रसाद कोइराला जस्तोले के भन्यो भने कृष्णप्रसाद भट्टराईलाई होइन किशुनजी कि एउटा गृहमन्त्री चक्रवास्तोलालाई बनाउनु पर्यो भनेर भन्नु उहाँले दिनु भएन उहाँले योगप्रसाद उपाध्यायलाई बनाउनु उहाँले त्यसलाई त्यो फेल्युअरलाई अवसरको रूपमा लिनुभयो आफू हुमिलेट भएर उहाँले चाहिँ बस्नु भएन तपाईँ दिनु भने म मेरो पार्टीको बिचमा जान्छु भन्नुभयो भा, उहाँ देश दौडामा निस्किनुभयो देश दौडामा निस्किएपछि के भयो भन्दाखेरि चाहिँ कृष्णप्रसाद भट्टराई चाहिँ यहाँ अन्तरिम सरकार चलाएर बस्नुभयो पार्टी यति सबै नभए नभए गिरिजाप्रसाद को त्यतिखेर रा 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 राको रूपमा उहाँको पहिचान बनि पनि सकेको थिएन तपाईँ ख्याल गर्नुहोस् त छ्यालिस सालको परिवर्तन गणेश मान्जीको नेतृत्वमा आएको छ कम्युनिस्टहरूलाई वाम मोर्चा बनाएर बसाएको छ उहाँ फादर अफ डेमोक्रेसी र फादर अफ चाहिँ उहाँ नेपालको नेसनल मण्डेला हुनुभएको छ कृष्णप्रसाद भट्टराईले संविधान लिएर आउनुभएको छ तर पार्टीमा चाहिँ के छ भन्दाखेरि चाहिँ पकड र कब्जा चाहिँ कसले गरिदियो भने भन्दाखेरि चाहिँ काङ्ग्रेस पार्टीमा गिरिजाप्रसाद कुराले के कारणले एउटै कारणले उहाँले न उहाँले चाहेको एउटा गृहमन्त्री बनाउन सक्नुभएको थिएन एउटै कारण उहाँ पार्टी कार्यकर्ता र नेपाली जनताको बिचमा एक्सेसेबल हुनुहुन्थ्यो जतिखेर पनि उहाँलाई भेटिन्थ्यो उहाँ डेलिभरी गर्ने ठाउँमा हुनहुँदा पनि सुन्ने ठाउँमा हुनुहुन्थ्यो आज यतिखेर यी युवा नेताहरूको सबभन्दा ठुलो समस्या र यिनीहरूलाई शेरबहादुर देउपाले शासन गरेको शेरबहादुरले मात्रै होइन प्रकाश शरण महतले प्रवक्ताको रूपमा पनि यिनीहरूमाथि शासन गर्दैछन् पुनः खड्गाले गर्दैछन् सकेको कारण नै के हो भने यिनीहरू जनताको बिचमा कार्यकर्ताको बिचमा एक्सेसेबल छैनन् यिनीहरूमा यो ढङ्गको चाहिँ यिनीहरूले जुन ढङ्गले सोचिरहेका छन् नि त्यसलाई उनीहरूले उल्टाएर हेर्ने बित्तिकै हामीलाई मन्त्री बन् बनाउन नसकेर टिकट दिन नसकेर हामी चाहिँ अलोकप्रिय हुँदै गएका छौँ भनेर सोचेका हुन् भने त्यो सोचाइको धारलाई यिनीहरूले परिवर्तन गर्नुपर्छ होइन बिपी कोरालाले के गर्नुहुन्थ्यो र बिपी कोरालाले पञ्चायतमा के पनि दिनु सक्नुहुन्थेन तर आफू टक्क लगाएर बिहान पनि सबैको अगाडि बसेर राजनीतिक कुरा गर्नुहुन्थ्यो दुःख सुख साझ्नुहुन्थ्यो सामाजिक रूपले तिनीहरूसँग चाहिँ तिनीहरूको घर परिवारको कुरा सुनिदिनुहुन्थ्यो हो। होइन हाम्रो पनि दिन आउँछ भनेर चाहिँ एउटा गाना छ नि अप, अपना दिन आएका भन्ने होइन एउटा ऱ्याप सँगै हो क्या अरे त्यो गल्ली बोय भन्नेले गाउँछ त्यो फेमस गाना पनि थियो त्यस्तै चाहिँ के छ भने हाम्रो दिन आउँछ हाम्रो समय आउँछ हाम्रो समय र हाम्रो दिन आउँछ तपाईँहरू तयारी गर्नुहोस् त्यो भन्नको लागि त यिनीहरू उपलब्ध हुनुपऱ्यो नि यिनीहरू उपलब्धै हुँदैनन् अहिलेको युवा नेताहरू हिजोको नेताहरूको सबभन्दा ठुलो शक्ति पार्टी विचार अभियानलाई जीवन्त राख्ने भनेको उनीहरू एक्सेसेबल थिए अहिलेको नेताहरू चाहिँ सबैभन्दा ठुलो कमजोरी तपाईँ अहिले मैले यहाँ पचासजना काङ्ग्रेसका चाहिँ मान्छे बसेर चाहिँ छलफल गरौँ एकछिनलाई <laughs> र भनौँ कि ल गगन थापालाई फोनबाट चाहिँ यो कुरा भन्नु पर्यो भने उसको फोनै उठ्दैन यो कुरो उसलाई भनिसकिएको छ कसैको पनि फोन उठ्दैन फोन नउठ्नु पनि ठुलो कुरा आएन उनीहरू यो निश्चित ठाउँमा यो समयमा यहाँ भेटिन्छन् र त्यहाँ राजनीतिक कुरा हुन्छ राजनीतिको चाहिँ राजनीतिक सिद्धान्तको कुरा हुन्छन् नीतिगत कुराहरू हुन्छन् नीतिगत कुरा कुनै पाठशाला खोलेर चाहिँ मुलुकमा अगाडि बढ्नेवाला होइन नि त्यो त जनताको बिचमा डिबेट गरेर बन्ने हो नि इन्टेलेक्चुअलको बिचमा डिबेट गरेर बिपीले ने स्मल इज ब्युटिफुल कहाँ भन्नुभएको थियो कुनै पाठशाला खोल्नु भएको थियो बिपीले चाहिँ बिहान जाने हामी जस्ता मान्छेहरूको बिचमा चाहिँ नेपाललाई चाहिने प्रविधि यो भनेर उहाँको मुखबाट निस्केको त्यसको लागि न उहाँलाई कुनै किताब छ पाउनु पर्यो न कुनै पाठशाला चाहियो न कुनै एनजिओ चाहियो के पनि चाहिएन नि उहाँले भन्नुभयो के भने स्मल इज ब्युटिफुल सुमेकरको चाहिँ नेपालमा चाहिँ त्यो बेस्ट हुन सक्ला उहाँले कहीँ नि त्यस्तो कुराहरू भन्नुभएको छ राजनीति गर्ने मान्छेले त्यति न्यारेटिभ बोल्दाखेरि पुग्छ नि धेरै ठुलो ढाटा पनि पढ्नु पर्दैन धेरै ठुलो तयारी पनि गर्नु पर्दैन त्यो त भोलि स्टेट क्राफ्टको तयारीमा आफ्नो दिमागमा छ भने त्यसलाई रिफर्म गर्ने हो त अहिलेको चाहिँ मैले देखेको धेरै कुराहरूमा चाहिँ युवाहरूले पनि चाहिँ म एकदमै युवाहरू चाहिँ नेपाली काङ्ग्रेसमा अब युवाहरूको भविष्य छैन नेपाली काङ्ग्रेसमा यो मेरो मान्यता हो होइन किन आउँछन् युवाहरू भनेर म आफू पनि चकित पर्छु यो पार्टीमा खासै युवाहरूको भविष्य चाहिँ छैन अहिले अझै छैन केही केही साललाई केही वर्षलाई साल त्यो भविष्यलाई चाँडै लाउ चाँडै नजिक ल्याउने सम्भावना हस्तान्तरण र रूपान्तरणको नारा दिएर शेखर गगन समूहले गरेकै हुन् त्यसै कारण यिनीहरूले महामन्त्री पनि जितेका हुन् होइन अब यो समूहले यो कुरालाई जुन चिज आफूले बोकेको छ त्यो चिजलाई एप्लाई गर्ने तौर तरिकामा त चेन्ज गर्नुपऱ्यो नि <laughs> त्यही चिजमा त्यो एप्लाई गर्ने एप्लाइड साइन्समै यिनीहरूको यत्रो ठुलो चाहिँ त्यो डिफिसियन्सी छ होइन अनि त्यहाँ यिनीहरू मार खाइरहेका छन् यिनीहरूलाई सायद थाहा छैन तपाईँको टेलिभिजन मार्फतबाट अब एक्सेस छैन मैले भनिहालेँ एक्सेस छैन एक्सेस एकदमै झन्झन चाहिँ गाह्रो हुँदैछ अब काङ्ग्रेसमा त के छ भने चाहिँ हिजोको नेताहरू नेपालको पोलिटिकल लिडरहरूमा एउटा ठुलो गुण के थियो भने हिजोको दिनमा आफ्नो आलोचना सुन्न सक्थे सहन सक्थे आलोचनालाई आलोचनाको रूपमा लिन्थे निन्दाको रूपमा लिँदैन्थे mm. आजको दिनमा अहिले के भयो भने अहिलेको युवा नेताहरू पनि र अहिलेको काङ्ग्रेसको यो स्टक अफ लिडरसिप पनि जो झन् चाहिँ संसारमा यत्रो आइटीको जमाना छ आलोचना र निन्दालाई बुझ्न सकेका छैनन् आलोचना भनेको त पृथ्वीनारायण शाहलाई पनि गर्न सकिन्छ नि पृथ्वीनारायण शाहको एकीकरणको एक आलोचनात्मक व्याख्या गर भनेर हामीले निबन्ध लेखेको छ पञ्चायती कालमा आज यत्रो लिबरल डेमोक्रेसीमा पनि तपाईँ अहिलेको युवा नेताहरूलाई चाहिँ यिनीहरूको यो बाटो ठिक भएन भनेर आलोचना गर्नु तिनीहरूले तपाईँसँग दुश्मनी साँधिहाल्छन् शेरबहादुरजीदेखि नै यो यो संस्कृति सुरु भएको छ होइन नभए हिजोको चाहिँ फर्स्ट पुस्तामा बिपीमा गणेश मान्मामा गिरिजाबाबुमा या किसुनजीहरूमा सुवर्ण शमशेर हेरमा सूर्यप्रसाद उपाध्यायहरूमा आफ्नो आलोचना सुनेर त्यसलाई सच्याउन सक्ने सामर्थ्य राख्थे अहिले आलोचना सुनेर होइन आफूलाई सुधार गर्ने र जनतासँग जोडिने त्यो कला फेरि जति जो जति पढेको छ त्यो त्यति धेरै चाहिँ रिजिड छ त्यो त्यति रिजिड छ त्यसले चाहिँ त्यो आलोचना खप्पै सक्दैन आफ्नो नेपालको साहित्यकारहरूमा यो काफी देखिएको थियो होइन नेपालमा केही ब्लक ब्लक छन् नि प्रोफेसनलहरूको ब्लक साहित्यकारहरूमा त एकले अर्कालाई आलोचना गर्ने त्यस्तो त्यस्तोमा त साहित्य नै भरिएको छ नि धेरै लेख्ने पर्ने तर नेपालको पोलिटिकल चाहिँ स्टकमा चाहिँ आलोचना खप्ने होइन त्यसलाई आवश्यक पर्दा चाहिँ त्यो चाहिँ एक हुने त पनि छ्यालिस साल आयो बासठी त्रिसठी आयो होइन अहिले अब जुन ढङ्गले यो जेनेरेसन छ माधव नेपालको र उसको झगडा हेर्नुहोस् त केपी ओलीको त्यो हिजो कहीँ कुनै लेभल लेभलमा पनि चाहिँ भएको छैन नि हिजो तुलसीलाल अमाते र मनमोहन अधिकारीको त्यो लेभलको झगडा भएन नि गिर्जाप्रसादको र चाहिँ गणेश मान्जीको झगडालाई सबभन्दा चाहिँ हाइएस्ट लेभलको झगडा भनिन्छ त्यो पनि त्यो एक्रो झगडा थियो गणेश मान्जीले बोल्नुहुन्थ्यो गाली गर्नुहुन्थ्यो गिर्जा उसले एक, एक दिन एकपल्ट पनि मुख फर्काउनु भएन र उहाँले भेट्न जानलाई पनि चाहिँ कहिले छोड्नु भएन गणेश मेरो दाई जस्तो मान्छे हो म जान्छु भन्नुहुन्थ्यो त्यत्रो आलोचना गर्नुहुन्थ्यो अगाडि पनि म त कान पनि कहिले काहीँ चाहिँ सुन्न नसक्ने हुन्थ्यो तर पनि गिर्जाऊ जानुहुन्थ्यो होइन त्यो एउटा संस्कृति थियो त्यो एउटा सभ्यताको काङ्ग्रेस हो अघि नै तपाईँले एउटा चाहिँ के मलाई देखाउनु देखाउनुभयो त्यो मलाई त्यो मलाई नदेखाएको भए राम्रो हुन्थ्यो म त्यस्तो कुराहरूमा चाहिँ विश्वास पनि गर्दिनँ हेर्न पनि चाहन्न नेपालको लोकतान्त्रिक आन्दोलनमा लागेको नाताले म चाहिँ त्यो सबैभन्दा चाहिँ त्यो पीडा पनि हुन्छ ने अनि म नेपालको कम्युनिस्ट आन्दोलनलाई पनि धेरै नै उचाइबाट हेर्छु uh -huh. मैले देखेको छु कहीँ मानिसहरू त्यसमा चाहिँ लागेर घरबार विहीन भएका छन् दुःख पाएका छन् म म म म, म नखु जेलमा बस्दाखेरि चाहिँ मलाई अहिले पनि याद छ नारद वाग्ले थिए नरेश खरेल धनेन्द्र बस्नेत एक से एक धर्मप्रसाद अधिकारीहरू थिए uh -huh. हामीलाई दुई चार महिना जेल बस्दा छटपट्टि भइसकेको थियो उनीहरू दस वर्ष बाह्र वर्ष पन्ध्र वर्ष आज कहाँ छन् उनीहरू गुमनामीको जिन्दगीमा छन् तर ती यी अनसिन हिरोजहरू काङ्ग्रेस पार्टीमा पनि थुप्रो छन् कम्युनिस्ट पार्टीमा पनि थुप्रो छन् जसले आजको दिन ल्याउनुको लागि आफूलाई उत्सर्ग गरे नेताको आदेश मानेर गरे आफ्नो विवेकले चेतनाले गरे त्यसै कारणले चाहिँ काङ्ग्रेस कम्युनिस्टहरू नेपालमा एकदमै गाडी खाँदाखेरि पनि आफूलाई चाहिँ सह्य भएर बसेका छन् किनभने यिनीहरूले यो पीडा सहेका छन् र अहिले मैले अघि भने यो पेनबाटै चाहिँ एउटा नयाँ अङ्कुर पनि चाहिँ उदाउँछ उदाउनु पनि पर्छ जसरी चाहिँ अठार घन्टाको पेनबाट चाहिँ नेपाल चाहिँ अहिले आज चाहिँ होइन चाहिँ उज्यालो भएको चा। छ त्यस्तै शिक्षा र स्वास्थ्यको पेन छ लिडरसिपको पेन छ यो पेनबाट फेरि एउटा नयाँ नेपाल चाहिँ अङ्कुरत गर्छ र ट्वेन्टी फर्स्ट सेन्चुरीको अबको अगाडिका दिनहरू चाहिँ हामी आशा लाग्दो भएर हेर्न चाहन्छौँ यो घटना यो घटना एउटा पेन हो यो एकदम ठुलो <laughs> यो जुन घटना छ मानव तस्करीको र भुटानी शरणार्थीको <laughs> यो पेन हो यसले चाहिँ कहीँ न कहीँ नेपालमा एउटा एन्टी करप्सन वेभ चाहिँ मुभमेन्ट चाहिँ क्रिएट गर्छ र चाहिँ नेपालको राजनीति यहाँबाट अलिकति क्लिन हुनलाई प्रोसेस सुरु हुन्छ कि भन्ने आशा गर्न सकिन्छ समय र विचारका लागि म यहाँलाई धन्यवाद आभार व्यक्त गर्छु